ल ओके अब आज हामी कार्डियोलोजीको चाहिँ डे 3मा रहेको छौँ है र अब हामी यो असिस्टोलबाट चाहिँ पढौँ सायद इसिजीको अब हजुरहरूलाई क्लियर नै भयो होला होइन अझ क्वेसन्सहरू हेरेपछि अझ धेरै चाहिँ हजुरहरूलाई कन्फिडेन्स चाहिँ आउँछ है क्वेसन सल्भ गर्नको लागि हिजोको पिडिएफको त्यो क्वेसन्सहरू सबै गर्नु होला ल अब असिस्टोल भनेको चाहिँ के हो त भन्नु त एकजनाले मलाई वाट इज असिस्टोल हार्टले चाहिँ कुनै पनि इलेक्ट्रिकल एक्टिभिटी चाहिँ देखाउँदैन, ओके कम्प्लिटली रेस्पोन्स अनरेस्पोन्सिभ हुन्छ पेसेन्ट। ल ओके ल सुप्रिया म्यामलाई थ्याङ्क यू है त असिस्टोल भनेको चाहिँ के हो त हजुरले भन्नुभयो जस्तै यसमा हार्टको चाहिँ इलेक्ट्रिकल एक्टिभिटीहरू चाहिँ एब्सेन्ट हुने र यसमा कार्डियक आउटपुट पनि एब्सेन्ट हुन्छ सो यसले गर्दाखेरि चाहिँ पेसेन्टलाई एकदमै छिटो अनरेस्पोन्सिभ चाहिँ बनाइदिन्छ पेसेन्टको कन्डिसन चाहिँ एकदम क्रिटिकल हुन्छ र असिस्टोल भनेको चाहिँ भेन्ट्रिकुलर स्ट्यान्ड स्टिल पनि भनिन्छ यसलाई होइन र पेसेन्ट इज कम्प्लिटली अनरेस्पोन्सिभ विथ नो इलेक्ट्रिकल एक्टिभिटी इन द हार्ट एन्ड नो कार्डियक आउटपुट समटाइम्स रिफर्ड एज अ फ्ल्याट लाइन भनेर पनि भनिन्छ होइन दिस एरिथमिया रिजल्ट्स मोस्ट कमनली फ्रम अ प्रोलङ पिरियड अफ द कार्डियक अरेस्ट विदाउट इफेक्टिभ रिससिटेसन है अब यदि कार्डियक अरेस्ट भएको पेसेन्टहरू छ उनीहरूलाई चाहिँ रिससिटेसन गरिहाल्नु पर्ने तर रिससिटेसन गरेको छैन रिससिटेसन गरिहालेको भए पनि इफेक्टिभ वेमा चाहिँ रिससिटेसन गरिएको छैन भनेदेखि चाहिँ त्यस्तो पेसेन्टहरूमा चाहिँ यो असिस्टोल चाहिँ प्रेजेन्ट हुनसक्छ है र एनिथिङ द्याट कजेज इनएडिक्वेट ब्लड फ्लो टु द हार्ट मे लिड टु असिस्टोल है यसमा चाहिँ जस्तै अब कति कुराहरूले कति कारणले गर्दाखेरि अब हार्टमा चाहिँ इनएडिक्वेट ब्लड फ्लोहरू भइरहेको हुन्छ ब्लड फ्लो प्रोपरली सर्कुलेसनहरू भइरहेको हुँदैन त्यस्तोले गर्दाखेरि पनि समटाइम असिस्टोल चाहिँ डेभलप हुनसक्छ जस्तै एमआई सिभियर इलेक्ट्रोलाइट डिस्टर्बेन्सेस सच एज हाइपरक्यालेमिया अनि म्यासिभ पल्मोनरी इम्बोलिजम प्रोलङ्ड हाइपोक्सेमिया अनि सिभियर अनकरेक्टेड एसिड बेस डिस्टर्बेन्सेस इलेक्ट्रिक सक अनि ड्रग इन्टोक्सिकेसन सच एज कोकेन ओभरडोज र कार्डियक टेम्पोनेट अनि हाइपोथर्मिया है यी कारणहरूले गर्दाखेरि चाहिँ अब यसमा प्रोपरली ब्लड सर्कुलेसन हुँदैन जस्तै फर इक्जाम्पल अब इन्फार्क्सनहरू भइरहेको हुन्छ होइन अनि इम्बोलिजमको कारणले गर्दाखेरि चाहिँ ब्लकेजहरू भएको हुनसक्छ सो प्रोपरली ब्लड सर्कुलेसन नभएर फ्ल्याट लाइन चाहिँ प्रेजेन्ट हुन्छ यस्तो देखिन्छ है असिस्टोल चाहिँ इसिजीमा On the ECG strip, a systole looks like a nearly flat line except for changes caused by chest compressions during CPR है र no electrical activity is evident except possibly P waves for a time यो चाहिँ सकेसम्म त एउटा पनि अब वेभ्सहरू चाहिँ यसमा प्रेजेन्ट हुँदैन बट सम टाइम एक्सेप्ट यो पी वेभ्सहरू चाहिँ कहिलेकाहीँ चाहिँ देखा पर्न सक्छ है र एट्रियल एन्ड भेन्ट्रिकुलर एक्टिभिटी इज एट अ स्ट्यान्ड स्टिल सो नो इन्टरभल्स क्यान बी measured. Ensure that a systole is not another flat line caused due to regions like loose or disconnected leads है हामीले चाहिँ मजाले हेर्नुपर्छ यो लिड्सहरू चाहिँ प्रोपरली त्यसमा चाहिँ प्रोपरली जोडिएको छ कि छैन कनेक्ट गरिएको छ कि छैन त्यो चाहिँ हामीले प्रोपरली हेर्नुपर्ने हुन्छ लस अफ पावर टु इसिजी मोनिटर अर लो सिग्नल गेन अन द इसिजी मोनिटर है यस्तो कुराहरूबाट पनि इक्जाममा क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ सो यो पोइन्टहरू चाहिँ याद गर्नु ल Then immediate treatment for sorry asystole is CPR. Identify and correct the underlying cause of it. Right? The HNTs of ACLS should be reviewed to identify any underlying cause that could have precipitated the asystole. है यसमा चाहिँ अब HNTsहरू रहेको छ होइन यसमा हामी हेरौँ है त यो वाट इज ACLS सरी एकैछिन ल यो स्लाइड एकजनाले रिड गर्नुहोस् न बबिता म्याम हजुर रिड गर्नुहोस् न यो स्लाइड HS and TS of ACLS are reversible causes of cardiac arrest as for hypoxia as hypovolemia, hypokalemia, hyperkalemia, hypothermia. T stand for tension pneumothorax, thrombosis, tampon,
toxins. ल सरी है एकैछिन। ल यसमा चाहिँ हाम्रो के हो त, यो एचएनटिज अफ एससिएलएस भनेर रहेको छ। यो चाहिँ हजुरहरूलाई टिप्स यो सजिलो हुन्छ यसबाट सम्झिनको लागि होइन। यसमा चाहिँ कार्डियक एरेस्टको चाहिँ रिभर्सिबल कजेसहरू के हो भनेर चाहिँ दिएको छ है। र रिभर्सिबल कजेसमा जस्तै हाइपोक्सिया भएको छ भनेदेखि चाहिँ हामीले हाइपोक्सियालाई करेक्सन गर्न मिल्छ, अनि हाइपोभोलिमिया छ भने पनि करेक्सन गर्न मिल्यो, हाइपोक्यालिमिया, हाइपरक्यालिमिया, हाइपोथर्मिया, अनि यतापट्टि टिज भनेको चाहिँ टीबाट टेन्सन, न्युमोथोऱ्याक्स, थ्रोम्बोसिस, ट्याम्पोनेट अनि टक्जिन्सहरू भयो है। यो एसिएलएस भनेको त हजुरहरू सबैलाई थाहा छ है। वाट इज एसिएलएस? वाट इज एसिएलएस? हामीले एसिएलएस बिएलएस भनिरहेका हुन्छौँ नि। एसिएलएस भनेको चाहिँ यो एडभान्स कार्डियक एडभान्स लाइफ कार्डियक लाइफ सपोर्ट। सपोर्ट। ओके ल, एडभान्स कार्डियक लाइफ सपोर्ट हो है। यसको चाहिँ यो रिभर्सिबल, यसमा चाहिँ हामीले कार्डियक एरेस्ट हुँदाखेरि कार्डियक एरेस्टको कजेसहरू के हो, अनि यसमा चाहिँ हामीले एडभान्स अब उसलाई चाहिँ रिससिटेसन गरिहाल्नुपर्छ नि त। सो त्यस्तो कन्डिसन्सहरू चाहिँ के हुन सक्छन् भनेर चाहिँ दिएको छ। अब हामी यो असिस्टोलको कजेसहरू हेरौँ, यसको एच र टिजहरू। असिस्टोलमा पनि के गर्नुपर्छ त, उसलाई चाहिँ यो लाइफ सपोर्ट सिपिआरहरू गरिहाल्नुपर्ने चाहिँ कन्डिसन हो। सो अब यसको एच र टिज हेरौँ है। यसमा जस्तै यो असिस्टोल भन्ने बित्तिकै यस्तो खालको फ्ल्याट लाइन देखिन्छ होइन। यो चाहिँ कजेसहरूमा हाइपोपोलिमिया, हाइपोक्सिया, हाइड्रोजन आयोन्स, अनि हाइपोथर्मिया, हाइपरक्यालिमिया, हाइपोग्लाइसिमिया, यो जुन हामीले माथि हेऱ्यौँ नि, त्यही कुराहरू नै रहेको छ यसमा। अलिकति इलाबोरेट मात्र गरेको हो। त्यसपछि यसमा यो ट्याब्लेट्सहरू है, अनि त्यस पछाडि यो जस्तै ड्रग युजहरू भयो, ट्याम्पोनेट, अनि टेन्सन निमोथोऱ्याक्स, थ्रोम्बोसिस, एमआई होइन। अनि थ्रोम्बोसिस चाहिँ एमआईकोबाट पनि हुनसक्ने भयो, पल्मोनरी इम्बोलिजमबाट पनि हुनसक्छ, ट्रमा अर ब्लड लसबाट हुनसक्छ है। अनि हामीले अघि यहाँ माथि हेर्नुहोस् त, कजेसमा हेरेको थियो नि कोकेन ओभरडोज। सो यसमा यो कोकेन ओभरडोज यिनीहरू चाहिँ यो ड्रग्सभित्र चाहिँ पर्यो। माथिको जुन कजेसहरू रहेको छ त्यही कजेसहरूलाई चाहिँ यसरी सम्झिन सजिलो तरिकाले चाहिँ दिएको छ है। अब सिम्टम्स हेरौँ है त। सिम्टम्स अफ असिस्टोलमा चाहिँ अब यसले यो असिस्टोल चाहिँ यति छिटो हुन्छ कि यसमा त्यो जुन असिस्टोलको कारणले गर्दाखेरि देखिने साइन एन्ड सिम्टम्सहरू चाहिँ पेसेन्टले एक्सपिरियन्स नगर्दै होइन, एक्सपिरियन्स गर्न नपाउँदै पेसेन्ट चाहिँ अनकन्सियस हुनसक्छ है। र यो चाहिँ एउटा मेडिकल इमर्जेन्सी पनि हो होइन। असिस्टोल इट्सेल्फ डजन्ट ह्याभ स्पेसिफिक सिम्टम्स यु वुड एक्सपिरियन्स बिकज इट कजेस unconscious very quickly. It is a medical emergency, and by times asystole occurs, person would be unresponsive and non-functional. However, there might be warning signs beforehand depending on the underlying cause leading to asystole. These can include चेस्ट पेन हुनसक्छ एउटा। अब चेस्ट पेन भन्ने बित्तिकै डिस्कम्फोर्ट अर टाइटनेस इन द चेस्ट क्यान बी अ साइन अफ रिड्युस ब्लड फ्लो टु द हार्ट मसल, अनि विच इज अ पोटेन्सियल ट्रिगर फर असिस्टोल। देन यसमा सर्टनेस अफ ब्रिथ पनि हुनसक्छ। डिफिकल्टी ब्रिदिङ क्यान इन्डिकेट भेरियस हार्ट प्रब्लम्स द्याट कुड प्रोग्रेस टु असिस्टोल इफ लेफ्ट अनट्रिटेड है। यो चाहिँ सर्टनेस अफ ब्रिथ भयो होइन। अब यदि यसमा चाहिँ अब हार्ट प्रब्लम्सहरू भएको बेलामा, डिफिकल्टी ब्रिदिङ भएको बेलामा चाहिँ यसमा अब ट्रिट गरिएन भनेदेखि चाहिँ असिस्टोलमा चाहिँ डेभलप हुनसक्छ। र यो सर्टनेस अफ ब्रिथ पनि चाहिँ हाम्रो साइन एन्ड सिम्टम्सको रूपमा चाहिँ रहन्छ। अनि त्यसपछि डिजिनेस अर लाइट हेडेडनेस पनि हुनसक्छ। दिस क्यान बी अ साइन अफ डिक्रिज ब्लड फ्लो टु द ब्रेन विच क्यान बी caused by heart issues that might lead to asystole. Then palpitations or irregular heartbeat, noticeable fluttering or racing heart sensations can indicate abnormal heart rhythms that could deteriorate into asystole है। र rapid or slow heart rate, यसमा चाहिँ अब हार्ट रेट द्याट सिग्निफिकेन्टली फास्टर अर स्लोर हुनसक्छ। दे नर्मल क्यान पोइन्ट टु अन्डरलाइङ इलेक्ट्रिकल प्रब्लम्स इन द हार्ट है। र अनएक्सप्लेन स्वेटिङ अर विकनेस, दिस क्यान बी नन स्पेसिफिक सिम्टम्स बट मे समटाइम्स अकर ड्यू टु कम्प्रोमाइज ब्लड फ्लो इन कन्डिसन्स द्याट कुड लिड टु असिस्टोल। अब यसमा असिस्टोल भर्सेस पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी।
अघि हामीले माथि असिस्टोलमा के भनेको थियौँ त, असिस्टोलमा चाहिँ कार्डिक आउटपुट पनि थिएन, सो द्याट त्यहाँनिर पल्स पनि हुँदैन र इलेक्ट्रिकल एक्टिभिटी पनि थिएन भनेदेखि अब कहिलेकाहीँ चाहिँ पल्स चाहिँ हुँदैन तर इलेक्ट्रिकल एक्टिभिटी चाहिँ हुनसक्छ। यसको बारेमा हेरौँ है त हामी। पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी एन्ड असिस्टोल आर बोथ ways that cardiac arrest happens है। Pulseless electrical activity means that your heart still has electrical activity but it is not strong or organized enough to make your heart pump है। On an electrocardiogram, PEA forms wave patterns, some of which look very similar to normal heart rhythms है। That means your heart's electrical system is still working but it is too weak or disorganized and you don't have a pulse with it. With asystole you have no pulse, no electrical activity है। समटाइम के हुन्छ त इलेक्ट्रिकल एक्टिभिटी प्रेजेन्ट भएको हुन्छ हार्टको, अनि इलेक्ट्रोकार्डियोग्राममा चाहिँ इलेक्ट्रिकल एक्टिभिटी पनि हेर्न सकिन्छ बट त्यसको चाहिँ जुन हुन्छ नि कार्डिक आउटपुटको यो हार्टले चाहिँ जुन पम्प गर्दाखेरि एकदमै यो प्रेसर नपुगेर उसको चाहिँ हार्टले प्रोपरली पम्प गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ पल्स चाहिँ फिल नहुन नि सक्छ। पल्स एब्सेन्ट हुने कारण चाहिँ त्यही हो है त। ल अब त्यसपछि हामीले जुन अघि माथि कजेस हेऱ्यौँ टिज अफ द एसिएलएस भनेर होइन, अब त्यसकै चाहिँ कजेस, साइन्स अनि ट्रिटमेन्टहरू हेरौँ है त। ल यो एकजनाले रिड गर्नुहोस् न। भावना म्याम हजुर रिड गर्नुहोस् न यो स्लाइड। यहाँनिर कज छ, साइन्स अनि ट्रिटमेन्ट। Case of ACLS causes tamponade cardiac signs, rapid heart rate, narrow QRS, JVT, no pulse, muffled heart sound. Treatment: pericardiocentesis, thoracotomy. Toxins: prolonged QT intervals. Treatment based on overdose agent, supportive care. Tension pneumothorax. Signs: slow heart rate, narrow QRS, unequal breathing, JVT, tracheal deviation. Treatment: needle decompression, insertion of a chest tube, thrombosis pulmonary. Signs: rapid heart rate, narrow QRS, shortness of breath, decreased oxygen, chest pain. Treatment: embolectomy, fibrinolytic therapy, anticoagulant therapy, thrombosis coronary. Sign: abnormal ECG. Treatment: angioplasty, stent placement, coronary bypass surgery. ओके थ्याङ्क यू है म्यामलाई। ल हामी हेरौँ है त यसमा, जस्तै यो कजेसमा चाहिँ टेम्पोनेट, कार्डियक टेम्पोनेटहरू भयो होइन। अब यसमा हुनसक्ने भनेको चाहिँ के हो त, एउटा चाहिँ ऱ्यापिड हार्ट रेट हुनसक्छ, अनि न्यारो क्युआरएस, अनि यो जुगुलर भेन डिस्टेन्सन पनि प्रेजेन्ट हुन्छ र पल्स एब्सेन्ट हुनसक्छ यसमा। अनि यसको मुख्य अर्को भनेको चाहिँ यो मफल हार्ट साउन्डहरू चाहिँ प्रेजेन्ट हुन्छ है। यसको लागि चाहिँ हामीले ट्रिटमेन्ट गर्ने भनेको बिकज अफ द यो फ्लुइड रिटेन्सनको कारणले भइराखेको हुन्छ, सो यसमा पेरिकार्डियोसेन्टेसिस गर्न सकिन्छ, थोराकोटोमी चाहिँ गर्न सकिन्छ है। देन टक्जिन्समा चाहिँ अब प्रोलङ क्युटी इन्टरभल हुन्छ साइन होइन, र यसमा हामीले यो ओभरडोज के कारणले गर्दाखेरि चाहिँ ओभरडोज भएको हो, टक्सिक भएको हुन्छ, त्यसको आधारमा चाहिँ हामीले ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ र सपोर्टिभ केयर पनि त्यही अनुसार गर्नु पर्यो। देन टेन्सन न्युमोथोराक्स है, यसमा चाहिँ अब स्लो हार्ट रेट, न्यारो क्युआरएस अनि अनइक्वल ब्रिदिङहरू हुन्छ होइन। अनि यो टेन्सन न्युमोथोराक्स चाहिँ हामीले रेस्पिरेटरीमा एकदम डिटेलमा पढ्छौँ, यसबाट एकदम धेरै क्वेसनहरू आइरहेको चाहिँ हुन्छ है, इट इज भेरी इम्पोर्टेन्ट। अनि यसमा चाहिँ जुगुलर भेन डिस्टेन्सन पनि हुनसक्छ र ट्र्याकियल डेभिएसन। यो ट्र्याकियल डेभिएसन चाहिँ यसको टेन्सन निमोथोराक्सको चाहिँ मेजर साइन हो, यसबाट क्वेसन आइरहेको हुन्छ है। र अर्को भनेको चाहिँ अब यसमा ट्रिटमेन्टमा निडल डिकम्प्रेसन गर्न सक्यो, अनि यसमा चेस्ट ट्युबहरू पनि हामीले लगाउन चाहिँ मिल्छ, भित्र भएको इयर चाहिँ कलिक भएर बसेको त्यसलाई आउट गराउनको लागि चेस्ट ट्युबहरू पनि युज गर्न सक्यो है। देन अब थ्रोम्बोसिस पल्मोनरी, यसमा चाहिँ ऱ्यापिड हार्ट रेट, अनि त्यस पछाडि न्यारो क्युआरएस, अनि सर्टनेस अफ ब्रिथ, डिक्रिज अक्सिजन, चेस्ट पेनहरू प्रेजेन्ट हुन्छ है। र यसमा ट्रिटमेन्टमा चाहिँ हामीले
एम्बोलेक्टोमी गर्न सक्छौँ अनि फिब्रिनोलाइटिक थेरापी पनि गर्न सक्यो र एन्टिकोगुलेन्ट थेरापी पनि गर्न सकिन्छ। देन थ्रोम्बोसिस चाहिँ अब जस्तै कोरोनरी कारणले गर्दाखेरि छ भनेदेखि चाहिँ एब्नर्मल इसिजी देखिन्छ र यसमा हामीले एन्जियोप्लास्टी गर्न सक्यो अनि स्टेन्ट प्लेसमेन्टहरू कोरोनरी बाइपास सर्जरीहरू चाहिँ गर्न सक्यो है। र अब हामी अर्को एज अफ द एसिएलएस हेरौँ है। यसको पनि सेम अघि जस्तै हामी यसमा कजेज अनि साइन ट्रिटमेन्टहरू चाहिँ हेर्छौँ है। ल कजेसमा चाहिँ जस्तै हाइपोभोलिमिया छ भनेदेखि चाहिँ ऱ्यापिड हार्ट रेट, न्यारो क्युआरएस अनि ब्लड लस चाहिँ देखिन्छ है। अनि त्यस पछाडि ट्रिटमेन्टमा भनेको अप्टेन आइओ आइभी एक्सेस है, आइओ गर्नुपर्छ अनि आइभी एक्सेस आइभी एक्सेस चाहिँ हुनुपर्छ र हामीले आइभी एक्सेसको थ्रुबाट के गर्छौँ त फ्लुइड ब्लडहरू चाहिँ एडमिनिस्टर गर्छौँ एज पर डक्टर्सको प्रेसक्रिप्सन अनुसार। देन युज फ्लुइड च्यालेन्ज है, यसमा चाहिँ आइभी फास्ट पनि दिन पर्ने हुनसक्छ। अनि हाइपोक्सिया अर हाइपोक्सेमिया, यसमा चाहिँ स्लो हार्ट रेट र साइनोसिस प्रेजेन्ट हुन्छ। अनि ट्रिटमेन्टमा चाहिँ इन्स्योर यर वे इज ओपन अनि भेन्टिलेट गर्नु पर्यो होइन। अनि इन्स्योर अक्सिजन सप्लाई इज एडिक्वेट। देन हाइड्रोजन आयोन अर एक्सेस एसिडोसिस है, यसमा हाइड्रोजन आयोन एक्सेस भयो भने एसिडोसिस पनि यसमा चाहिँ भइरहेको हुन्छ। सो हामीले यसको लागि के भयो त लो एम्प्लिट्युड क्युआरएस कम्प्लेक्स अनि यसमा ट्रिटमेन्ट भनेको चाहिँ आर्ट्रियल ब्लड ग्यासहरू चेक गरिराख्ने अनि उनलाई चाहिँ एडिक्वेट भेन्टिलेसन पनि प्रोभाइड गर्नु पर्यो र सोडियम बाइकार्बोनेट चाहिँ प्रेसक्रिप्सन अनुसार दिने है। र हाइपोक्यालेमिया अर हाइपरक्यालेमियामा चाहिँ हाइपोक्यालेमिया छ भनेदेखि चाहिँ फ्ल्याटन ट्युवेब्स अर युवेब प्रेजेन्ट हुन्छ। देन पिक ट्युवेब्स एन्ड अ वाइड एन्ड क्युआरएस चाहिँ हाइपरक्यालेमियामा प्रेजेन्ट हुन्छ है। यो पनि याद गर्नु, अरू सिस्टमहरूमा पनि आउँछ यो है। यसमा हजुरहरूले मजाले जस हाइपोक्यालेमियामा युवेब फ्ल्याटन ट्युवेब्स अनि पिक ट्युवेब र वाइड एन्ड क्युआरएस चाहिँ हाइपरक्यालेमियामा चाहिँ हुन्छ भनेर याद गर्नु होला। अनि यसको ट्रिटमेन्टको लागि चाहिँ भेन्टिलेट गर्ने होइन, यो चाहिँ रेस्पिरेटरी भेन्टिलेसन अनि देन सोडियम बाइकार्बोनेट दिन पर्यो यदि मेटाबोलिक कज छ भने है। अब त्यसपछि हाइपोथर्मियाको लागि सिभरिङ प्रेजेन्ट हुनसक्छ, प्रिभियस एक्सपोजर टु कोल्ड टेम्परेचर्स होइन। अनि यसमा ट्रिटमेन्ट भनेको चाहिँ एक्टिभ वार्मिङ मेजर्स अनि टेम्परेचर सुड बी एबोभ 30 डिग्री सेल्सियस है। ल अब एक दुईवटा क्वेसन गरौँ हामी। फर्स्ट क्वेसन प्रशंसा म्याम हजुर रिड गर्नुहोस् न। The cardiac monitor is showing asystole for the patient's rhythm. However, the patient is alert and oriented with a strong pulse when palpate. The nurse should perform what action next? A. Press the cord blue button. B. Start CPR. C. Check the monitor's cable and electrode connection. D. Continue to monitor. ओके ल यसमा हजुरहरूले सिसी भनिराख्नु भएको छ। अघि ठ्याक्क माथि यो पोइन्ट थियो नि होइन, यही रिलेटेड पोइन्ट थियो। सो हजुरहरू सबैजनाले मिलाउनु भएको छ यसमा। द करेक्ट एन्सर इज सी, इफ द पेसेन्ट इज अलर्ट एन्ड ओरिएन्टेड हेज अ पल्स दे आर नट ट्रुली एक्सपिरियन्सिङ असिस्टोल है। इफ देयर इज अ ब्याड कनेक्सन विथ द मोनिटर्स केबल अर इलेक्ट्रोड्स दिस क्यान प्रेजेन्ट है। र देयरफोर द नर्स सुड चेक द मोनिटर्स केबल एन्ड इलेक्ट्रोड कनेक्सन एन्ड करेक्ट इट। अब नेक्स्ट क्वेसन रहेको छ, कसको पालो छ रिड गर्ने? सीमा म्याम। The patient has the rhythm above displaying on the cardiac monitor. The patient is unresponsive and no pulse is present. The nurse calls a code blue and then should do what next?
A. Prepare the patient for defibrillation. B. Check the HNTS. And C. Administer the atropine. D. Start CPR. अ, ल ओके सबैजनाले डी भन्नुभएको छ है। यसको पनि एन्सर सबैको मिलेको छ। द नर्स सुड इमिडिएटली स्टार्ट सिपिआर आफ्टर कलिङ अ कोड ब्लू है त। अब त्यसपछि अर्को टपिक हेरौँ। यसमा चाहिँ हाइपरटेन्सन रहेको छ होइन। र हाइपरटेन्सन भनेको के हो हामी सबैजनालाई थाहा छ। हिजो अस्ति भर्खरै पनि एउटा के डे भनेर थियो, ब्लड प्रेसर मोनिटर डे अर ब्लड प्रेसर हाई डे भन्ने थियो कि एउटा, याद छ कसैलाई? ल ओके, हाइपरटेन्सन भनेको के हो त ल भन्नुहोस् त, वाट इज हाइपरटेन्सन? सबैलाई थाहा भएको कुरा हो। वाट इज हाइपरटेन्सन भन्नुहोस् त एकजनाले। यही छ नि स्लाइडमै, भन्नुहोस् न। हाम्रो बडिज हाइ- अथवा आर्टिजमा चाहिँ ब्लड पम्प गर्दाखेरि चाहिँ कति एमाउन्टमा हुन्छ भन्ने कुरालाई चाहिँ हाइपरटेन्सन भन्छौँ। ल ओके, थ्याङ्क यू सुषमा म्याम। अब हामी हेरौँ है त। हाइपरटेन्सन भन्ने बित्तिकै चाहिँ जस्तै हाम्रो अब ब्लड भेसल्सहरूमा ब्लड चाहिँ पम्प भइरहेको हुन्छ हार्टबाट कन्टिन्युसली। हार्टले चाहिँ ब्लड पम्प गरिरहेको हुन्छ। अनि हार्टले अब ब्लड पम्प गर्दाखेरि चाहिँ ब्लड भेसल्स आर्टेरिजमा, विशेष गरेर आर्टेरिजमा चाहिँ कतिको अब प्रेसर चाहिँ एक्जर्ट गर्छ त, कतिको रेसिस्टेन्स चाहिँ हुन्छ हो, त्यसैलाई हामी ब्लड प्रेसर भनेर भन्छौँ। अनि जब यो एमाउन्ट अफ रेसिस्टेन्स अफ दि ब्लड पम्पिङ थ्रु द बडी आर्टेरिज चाहिँ यो चाहिँ अब हाइपरटेन्सनमा चाहिँ के हुन्छ त, लेस देन 120/80 भनेको नर्मल भयो, 120/80सम्मको नर्मल भयो, त्योभन्दा धेरै भयो भनेदेखि चाहिँ यसमा हाइपरटेन्सन चाहिँ डेभलप हुन्छ है। ल यसमा क्याटेगोरीमा हेरौँ है त। जस्तै यो 120 भनेको के हो त, सिस्टोलिक, तलको डाइस्टोलिक भयो है। र प्री हाइपरटेन्सनमा चाहिँ 120 to 139 हुन्छ भनेदेखि सिस्टोलिक, डाइस्टोलिक चाहिँ 80 to 89 है। अनि स्टेज 1 हाइपरटेन्सन भनेको चाहिँ 140 to 159/90 to 99। अनि स्टेज 2 हाइपरटेन्सनमा चाहिँ मोर देन 160/मोर देन 100 हुन्छ। र अनफर्चुनेटली हाइपरटेन्सन चाहिँ साइलेन्ट किलर पनि हुन्छ। यसमा चाहिँ के हुन्छ त, हामीमा नि कतिजनामा हाइपरटेन्सन होला तर हाम्रो अब रेगुलर चेकअप गर्दाखेरि अथवा चेकअप गरेनौँ भनेदेखि चेकअप गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नदेखिन नि सक्छ। सो यसमा चाहिँ वेन अ पेसेन्ट स्टार्ट्स टु हेभ साइन एन्ड सिम्टम्स विथ हाइपरटेन्सन, मेजर अर्गन्स have already been affected. A person can have it for years without knowing it है। यो चाहिँ कति वर्षसम्म पनि उनीहरूलाई चाहिँ थाहा नहुन सक्छ। सो द्याट यसलाई हामी साइलेन्ट किलर भनेर भन्छौँ। यो लङ टाइमसम्म डायग्नोज नभइसके पछाडि हामीलाई अब कहिलेकाहीँ डायग्नोज हुँदाखेरि इभन अर्ग्यान ड्यामेज चाहिँ भइसकेको हुन्छ। अर्ग्यान ड्यामेज हुनेमा चाहिँ कार्डियक सिस्टम, जस्तै यसमा कन्जेस्टिभ हार्ट फेलियर डेभलप हुनसक्छ ड्यु टु द ओभरवर्किङ अफ द हार्ट मसल्स विच मेक्स इट बिकम इनलार्ज। देन ब्रेन, यसमा स्ट्रोक हुनसक्छ होइन। र इन्क्रिज प्रेसर weakens blood vessels which can cause a clot to form or for them to rupture. Then kidneys, यसमा renal failure अनि weakens and narrows the arteries to the kidneys and the kidneys don't receive proper perfusion. अनि देन आइजमा चाहिँ के हुन्छ त, यसमा चाहिँ भिजुअल चेन्जेसहरू हुनसक्छ होइन। ड्यामेजेस ब्लड भेसल्स टु द रेटिना अनि ब्लड भिजन र क्यान फोकस इमेजेस। अब कजेसमा हेरौँ है। प्राइमरी अर एसेन्सियल हाइपरटेन्सन,
अननोन कजेसहरू हुन्छ यसमा। लुक एट द रिस्क फ्याक्टर्स, नो द रिस्क फ्याक्टर्स फर हाइपरटेन्सन है। कजेसहरू अननोन हुन्छ यसमा, प्राय अब इडियोप्याथिक नै भइरहेको हुन्छ। अनि बट रिस्क फ्याक्टर्सहरू चाहिँ हेरेर हामीले रिस्क फ्याक्टर्सहरूलाई चाहिँ कसरी अब रिड्युस गर्न सकिन्छ त्यो चाहिँ हेर्न सकिन्छ। अनि यसको रिस्क फ्याक्टरहरूमा चाहिँ हामीले के भनेर सम्झिने त, आरआइएसके रिक्स, एफएसी, टिओआरएस फ्याक्टर्स, रिक्स फ्याक्टर्स भनेर चाहिँ यो हाइपरटेन्सनको कजेस सम्झिने। आर फर रेस, ब्ल्याकमेल्स, अनि इन्क्रिज कन्जम्सन अफ साल्ट अर अल्कोहल, स्मोकिङ, स्ट्रेस, अनि पोटासियम लेभल डिक्रिज हुन्छ, फ्यामिली हेल्थ है, एडभान्स्ड एज, अनि कोलेस्ट्रोल हाई हुनसक्छ, टु मच क्याफिन इन्टेक, ओभेस र रेस्ट्रिक्टिङ एक्टिभिटिज, स्लिप एप्निया चाहिँ प्रेजेन्ट हुनसक्छ। देन सेकेन्डरी हाइपरटेन्सनमा चाहिँ इट इज कज बाई अ प्रि एक्जिस्टिङ इस्युज है। जस्तै कोही पर्सनहरूमा चाहिँ सर्टेन अब डिजिजहरू अथवा सर्टेन हेल्थ कन्डिसन्सहरू हुनसक्छ। त्यसैको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, उनीहरूमा चाहिँ सेकेन्डरी हाइपरटेन्सन चाहिँ डेभलप हुनसक्छ। पहिला अरू कुनै डिजिज थियो र पछि हाइपरटेन्सन डेभलप भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामी सेकेन्डरी हाइपरटेन्सन भनेर चाहिँ भन्दछौँ है। ल अब यसमा हेरौँ है त। यसको कजेसहरू भनेको प्रेग्नेन्सी, क्युसिङ सिन्ड्रमहरू हुनसक्छ। अनि त्यस पछाडि क्रोनिक रेनल फेलियर, डायबिटिज है, हाइपोथर्मिया, हाइपोथाइरोइडिजम अर हाइपरथाइरोइडिजम, अनि फियोक्रोमोसाइटोमा पनि हुनसक्छ। फियोक्रोमोसाइटोमामा चाहिँ एकदमै धेरै बिपी चाहिँ हाई हुन्छ। यसमा ट्युमर हुन्छ, यो एड्रिनल ग्ल्यान्डमा चाहिँ ट्युमर हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ एड्रिनालिन र नर एड्रिनालिन चाहिँ यसमा चाहिँ यो सेक्रेसन हुन्छ र यसले गर्दाखेरि चाहिँ इन्क्रिज बिपी चाहिँ हुनसक्छ है। र कोआर्टेसन अफ दि एओर्टा, यो कन्जेनाइटल डिफेक्ट भयो। कन्जेनाइटल डिफेक्ट, मेन आर्टरी अफ द बडी इज सुपर न्यारो एन्ड दिस लिड्स टु द हाई ब्लड प्रेसर है। यसमा चाहिँ कोआर्टेसनमा चाहिँ के हुन्छ त, यो आर्टेरी चाहिँ न्यारो भएको भएर यसमा हाई ब्लड प्रेसर चाहिँ प्रेजेन्ट हुन्छ है। र अब एसेसमेन्टमा हेरौँ। एसेसमेन्टमा चाहिँ हामीले साइलेन्ट किलर हो यो भनेर बुझ्नुपर्छ। र यसमा समटाइम सिम्टम्सहरू नदेखिन पनि सक्छ, बट अब यसमा धेरै जसो देखिने सिम्टम्सहरू, मोस्ट कमन सिम्टम्सहरू भनेको चाहिँ हेडेक हुनसक्छ, ब्लरी भिजन, अनि चेस्ट पेन, नोज ब्लिड्स, रिङ्गिङ इन द इयर्स र डिजी चाहिँ हुनसक्छ है। अनि त्यसपछि नर्सिङ इन्टरभेन्सन्स फर हाइपरटेन्सन, एसेस, मेजर ब्लड प्रेसर है। यसमा चाहिँ जस्तै अब हामीले चाहिँ अब हाइपरटेन्सन भन्ने थाहा भइसके पछाडि ब्लड प्रेसर चाहिँ रेगुलरली मोनिटर गरिराख्नु पर्ने हुन्छ। र बोथ ह्यान्ड्समा चाहिँ हामीले ब्लड प्रेसर मोनिटर गर्नुपर्छ। मेक्स योर पेसेन्ट हेज बिन इन अ रेस्टिङ पोजिसन फर 5 मिनट्स, नो स्मोकिङ, अनि कजेस भ्यासोकन्स्ट्रिक्सन हुनसक्छ, आस्क अबाउट फ्यामिली हिस्ट्री होइन। र इफ दे हेभ एनी सेन्सरी चेन्जेस, यो कुराहरू चाहिँ हामीले एसेसमेन्टमा राख्नु पर्यो। अनि त्यसपछि इभ्यालुएसनमा ब्लड प्रेसर रिडिङ, डाइटरी इन्टेक, बडी मास इन्डेक्स, ओभरवेट होइन, यो कुराहरू पनि इभ्यालुएट गर्नुपर्छ। र एजुकेसनमा चाहिँ लिमिटिङ सोडियम, अल्कोहल एन्ड क्याफिन इन डाइट, अनि क्विट स्मोकिङ है, यो भ्यासोकन्स्ट्रिक्सन गराउन सक्छ। अनि त्यस पछाडि यो एक्सर्साइज प्रोग्रामहरू पनि स्टार्ट गर्न लगाउनु पर्छ उनीहरूलाई होइन। र जस्तै वेट लस गराउने एक्सर्साइजहरू पनि गराउनु पर्यो। अनि इम्पोर्टेन्स अफ मेडिकेसन कम्प्लायन्सको बारेमा भनिदिनु पर्यो। सम पेसेन्ट्स थिङ्क इफ देयर ब्लड प्रेसर रिडिङ आर गुड दे डोन्ट निड टु टेक देयर मेडिकेसन एनिमोर, तर उनीहरूको त मेडिकेसन कन्टिन्युस दिइराखेको भएर पो त्यो मेडिसिनको इफेक्टको कारणले गर्दाखेरि ब्लड प्रेसर मोनिटर भएको होइन, उनीहरूले चाहिँ एब्रप्टली मेडिसिन छोड्न मिल्दैन। अनि यो कुरा चाहिँ उनीहरूलाई हामीले एजुकेसनमा चाहिँ भनिदिनुपर्छ होइन, डोन्ट स्टप मेडिसिन एब्रप्टली भनेर है। इट मेक इज कज अब यसमा चाहिँ हाई ब्लड प्रेसर हुनसक्छ नि त, फेरि एब्रप्टली अब मेडिसिन छोडिहाल्यो भनेदेखि है। र मेजरिङ ब्लड प्रेसर रेगुलरली एन्ड किपिङ अ रेकर्ड अफ इट एन्ड ब्रिङ्गिङ इट टु द डक्टर्स अफिस है। यो चाहिँ उसलाई जहिले पनि अब ब्लड प्रेसर नापेको बेलामा चाहिँ रेकर्ड गरेर राख्नु, र हस्पिटल आउँदाखेरि, डक्टर्सको अफिसमा आउँदाखेरि चाहिँ त्यो रेकर्ड चाहिँ लिएर आउनु भन्नुपर्छ है। र पे एटेन्सन टु एजुकेसन पार्ट।
त्यसपछि फार्माकोलोजीमा हेरौँ है त। टिपिकल्ली नन फार्माकोलोजिकल टेक्निक्स आर इम्प्लिमेन्टेड फर about 1 to 3 months while monitoring the patient's blood pressure. Then, if not controlled, medications are started है। अनि देन थाइजाइड डायरिटिक्समा चाहिँ इन्ड इन आइजाइड, यो थाइजाइडमा चाहिँ मेडिसिनको नाम पछाडि चाहिँ आइजाइड हुन्छ, जस्तै यो हाइड्रोक्लोरोथाइजाइड अथवा HCTZ, अनि देन डाइयुरिल अर क्लोरोथाइजाइड है। वर्क बाई रिमुभिङ वाटर एन्ड सोडियम थ्रु द किडनीज, was blood urea nitrogen and creatinine levels, not for patient in the renal failure है। अनि was patients who are taking lithium, increases chances of lithium toxicity। अनि वेस्ट पोटासियम है, यसमा पोटासियम वेस्ट हुने भएको भएर हामीले पेसेन्टलाई चाहिँ यो पोटासियम सप्लिमेन्ट कम्प्लायन्स फोटोसेन्सिटिभिटीहरूको बारेमा चाहिँ भनिदिनु पर्ने हुन्छ। र एसी इन्हिबिटर्समा चाहिँ यो हाम्रो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर्सहरू दिइराखेको हुन्छ होइन। यसमा चाहिँ हाम्रो प्रिल पछाडि चाहिँ प्रिल झुन्डेको हुन्छ, लिसिनोप्रिल अर क्याप्टोप्रिल। र प्रिभेन्ट भ्यासोकन्स्ट्रिक्सन बाई ब्लकिङ एन्जियोटेन्सिन 1 and 2। र यसमा हामीले पेसेन्टलाई एजुकेसन दिनुपर्ने भनेको चाहिँ जस्तै ड्राई कफ, टेस्ट चेन्जेसहरू हुनसक्छ, यो एसी इन्हिबिटर्सहरू दिँदा त्यसको बारेमा एजुकेसन दिनु पर्यो होइन। र पोटासियम सब्स्टिट्युटहरू चाहिँ एभोइड गर्नु भन्नुपर्छ है यसमा। र अनि पोटासियम सप्लिमेन्टहरू अथवा यसमा सब्स्टिट्युट्सहरू चाहिँ एभोइड गर्नु पर्यो, बिकज दिस ड्रग कजेस पोटासियम रिटेन्सन है। र कम्प्लायन्स भेरी इम्पोर्टेन्ट ड्यु टु रिबाउन्ड हाइपरटेन्सन। अनि क्याप्टोप्रिलमा चाहिँ जस्तै इन्क्रिज रिस्क अफ ब्लिडिङ हुनसक्छ। अनि मिक्जुप्रिल है, मिक्जुप्रिलमा चाहिँ टेक 1 hour बिफोर अ मिल है। अनि जस्तै अब यो एआरबिजहरू भनेको चाहिँ एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्सहरू भयो, दिस ड्रग्स द्याट इन द सार्टन, अथवा यसमा इक्जाम्पल भनेको लोसार्टन, एकदम कमनली युज हुने लोसार्टिन होइन। इट मे बी प्रेस्क्राइब्ड इन प्लेस अफ एसी इन्हिबिटर्स इफ पेसेन्ट क्यान टलरेट एसी इन्हिबिटर। र वर्क्स बाई causing vasodilation by blocking aldosterone and angiotensin, same side effects as ACI, जस्तै माथि ACI जस्तै सेम साइड इफेक्ट्स यो जस्तै ड्राई कफ चाहिँ हुँदैन है यसमा। अनि त्यस पछाडि इन्क्रिज पोटासियम लेभलहरू चाहिँ हुन्छ। अब सिसिबी अर क्याल्सियम च्यानल ब्लकर्स, यसमा चाहिँ पछाडि लास्टमा डिपिन अथवा हामीले मोस्ट कमनली युज हुने भनेको एम्लोडिपिन, र यसमा कार्डिजिम, डिल्ट्याजिम, भेरापामिलहरू पनि युज हुन्छ। र यसले के गराउँछ त हार्ट रेटलाई चाहिँ स्लो गराइदिन्छ, र इट डिक्रिजेस दि वर्कलोड अन दि हार्ट एन्ड कज भ्यासोडाइलेसन विच लोवर्स ब्लड प्रेसर है। र यसमा के गर्ने भयो त हार्ट रेटलाई स्लो गराउँछ, जसले गर्दाखेरि हार्टमा वर्कलोड चाहिँ डिक्रिज गर्छ, र यसले गर्दा भ्यासोडाइलेसन हुन्छ, देन इट लोवर्स दि ब्लड प्रेसर है। र यसमा वाच एचआर ब्राडिकार्डिया है। र बिटा ब्लकर्स भनेको चाहिँ यसमा जस्तै यो चाहिँ ओलोल भन्नेमा चाहिँ इन्ड हुन्छ, पछाडि चाहिँ ओलोल थपिएको हुन्छ, इक्जाम्पलमा ल्याबिटालोल, मेटोप्रोलोल होइन। र इट एफेक्ट्स इपिनेफ्रिन एन्ड नर इपिनेफ्रिन विच ब्लक्स द सिम्प्याथेटिक नर्भस सिस्टम अफ द हार्ट एन्ड दिस गिभ्स द हार्ट रेट नाइस एन्ड लो विच हेल्प्स डाइलेट्स भेसल्स विच लोवर्स blood pressure है। Not for patient with asthma and COPD because this medication blocks the receptors in the lungs and causes bronchoconstriction है। Monitor glucose levels in diabetes because it conceals the signs of hypoglycemia है। र monitor heart rate and for orthostatic hypotension है। अब यसपछि हार्ट फेलियर है, हामी अर्को टपिक हार्ट फेलियर हेर्दैछौँ। ल हार्ट फेलियर भनेको के हो त, मलाई एकजनाले भन्नुहोस् त, व्हाट इज हार्ट फेलियर? कार्डियक आउटपुट राम्रोसँग भएन भने जसले गर्दा चाहिँ हार्टले राम्रोसँग आफ्नो काम गर्न पाउँदैन, त्यसलाई नै हार्ट फेलियर भन्छ। ल ओके, थ्याङ्क यू है म्यामलाई। हार्टको काम गर्न सक्दैन भनेको चाहिँ के हो त, हार्टले चाहिँ ब्लड पम्प चाहिँ गर्न सक्दैन, हार्टको मसल्सहरू चाहिँ टु विक हुन्छ, जसले गर्दाखेरि पेरिफेरीमा एक्सट्रिमिटिजहरू आर्टेरिजहरूको थ्रुबाट ब्लड पम्प गर्नुपर्ने थियो, ब्लड पम्प चाहिँ गर्न सक्दैन, र हार्टमै ब्लड चाहिँ एकुमुलेट भएर बसेको हुन्छ, सो द्याट यसमा भेनस रिटर्न पनि राम्रो हुन सक्दैन, अनि पेरिफेरीमा पनि स्वेलिङ हुनसक्छ। यो चाहिँ दुईवटा टाइप्सको हुन्छ, राइट साइडेड अर लेफ्ट साइडेड हार्ट फेलियर होइन। ल हामी यसको डिटेलमा हेर्छौँ अब।
Heart is too weak to pump efficiently, so it can provide proper cardiac output to maintain the body's metabolic needs है र जस्तै मेटाबोलिक निड्सहरूमा अब बडीमा ब्लडको थ्रुबाट सबै न्युट्रियन्ट्सहरू यिनीहरू सप्लाई हुने अक्सिजन सप्लाई हुने होइन सो अब कार्डियक आउटपुट राम्रो नभए पछाडि बडीमा चाहिँ निड्सहरू पनि पुरा चाहिँ हुँदैन है र रिजल्ट्स अन द बडी organ tissues will suffer from the decreased blood flow pressure in the heart increases which overworks the ventricles and body can become congested with the fluids enter into congestive heart failure that can cause life threatening complications है यसमा चाहिँ बडीमा अर्ग्यान्सको टिस्युजहरूमा होइन प्रोपरली ब्लड फ्लो नभइसके पछाडि त्यहाँनिर चाहिँ अब के हुनसक्छ त प्रेसर इन द हार्ट यसमा चाहिँ जस्तै यो ब्लड टिस्युज ब्लड फ्लो पनि राम्रोसँग हुँदैन रिटर्न पनि राम्रोसँग हुँदैन सो द्याट अब बडीमा पनि फ्लुइड चाहिँ एकुमुलेट हुने चान्सेसहरू चाहिँ हुन्छ र सो यसमा कन्जेसन चाहिँ हुन्छ फ्लुइड एकुमुलेसनको कारणले बडीमा पनि कन्जेसन हुनसक्छ है ल अब यस पछाडि यसमा मस्ट भनेको चाहिँ कन्जेस्टिभ हार्ट फेलियर भएर लाइफ थ्रेटनिङ कन्डिसन्सहरू चाहिँ डेभलप हुन्छ है यदि ब्लड सर्कुलेसन प्रोपरली सबै ठाउँमा भएन भनेदेखि र नोटमा द लेफ्ट भेन्ट्रिकल इज द लार्जेस्ट अफ अल फोर च्याम्बर्स विच एलाउज फर म्याक्सिमम पम्पिङ पावर है हाम्रो हार्टमा चाहिँ कतिवटा च्याम्बर्स हुन्छ त चारवटा च्याम्बर्स दुईवटा अरिकल्स दुईवटा भेन्ट्रिकल्स ती चारवटा मध्ये चाहिँ सबैभन्दा ठुलो लार्जेस्ट अफ अल फोर च्याम्बर्स भनेको चाहिँ के हो त लेफ्ट भेन्ट्रिकल र यसले चाहिँ मोर म्याक्सिमम यो पम्पिङ पावर चाहिँ हुन्छ है सबैभन्दा धेरै बिकज लेफ्ट भेन्ट्रिकलबाट सबै बडीहरूमा एक्सट्रिमिटिजहरूमा ब्लड फ्लो हुन्छ नि त होइन ब्लड पम्प गरेको हुन्छ सो द्याट लेफ्ट भेन्ट्रिकलको पम्पिङ पावर चाहिँ म्याक्सिमम हुन्छ अस्तिको पिक्चर याद छ नि है हजुरहरूलाई हार्टको पिक्चर याद छ कि छैन हजुर छ म्याम है ब्लड कहाँबाट रिसिभ हुन्छ कहाँबाट कसरी अब जस्तै एट्रियममा राइट एट्रियममा ब्लड रिसिभ भइरहेको हुन्छ भेनस रिटर्नबाट अनि देन लेफ्ट राइट भेन्ट्रिकलमा जान्छ त्यहाँबाट लङ्समा जान्छ लङ्सबाट फेरि राइट एट्रियममा आउँछ राइट एट्रियमबाट चाहिँ फेरि लेफ्ट सरी राइट भनेपछि लेफ्ट एट्रियममा आउँछ लेफ्टबाट फेरि लेफ्ट भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलबाट चाहिँ होल बडीमा चाहिँ ब्लड सप्लाई हुन्छ के को थ्रुबाट चाहिँ एओर्टाबाट डिफ्रेन्ट ब्रान्चेस अफ द आर्टरिजहरू चाहिँ सेपरेट भएर गएको हुन्छ त्यहाँबाट चाहिँ ब्लड सर्कुलेसन हुन्छ है देन अगेन भेनबाट चाहिँ के हुन्छ त राइट एट्रियममा ब्लड चाहिँ फ्लो ब्याक हुन्छ है र कजेसमा हेरौँ मेनली ड्यु टु द हार्ट मसल स्पेसिफिकल्ली द भेन्ट्रिकल्स बिकमिङ ड्यामेज अर टु स्टिफ है फल्टी हार्ट भल्स यसमा चाहिँ एभी एन्ड एसएल भल्भ प्रब्लम्सहरू हुनसक्छ ड्यु टु कन्जेनाइटल इस्यु अर इन्फेक्सन इन्डोकार्डाइटिस है देन एरिथमियाज हुनसक्छ यसमा एट्रियल फिब्रिलेसन अर ट्याकिकार्डिया अनि इन्फाक्सन मायोकार्डियल पनि हुनसक्छ होइन अनि अर्को चाहिँ यो लिनिएज अर कन्जेनाइटल हुनसक्छ है र अर्को भनेको फ्यामिली हिस्ट्री अनि अनकन्ट्रोल्ड हाइपरटेन्सन है ओभर टाइम दिस क्यान लिड टु स्टिफनिङ अफ द हार्ट वाल्स बिकज विथ अनट्रिटेड हाइपरटेन्सन द हार्ट हेज टु वर्क हार्डर एन्ड दिस कजेज द भेन्ट्रिकल्स टु बिकम स्टिफ है र ड्रग युज जस्तै कोकेन अर अल्कोहल अब्युजहरूको कारणले गर्दा पनि हुनसक्छ अब टाइप्समा हेरौँ एउटा चाहिँ लेफ्ट एन्ड राइट साइडेड हार्ट फेलियर र क्यान ह्याभ बोथ एट द सेम टाइम एज वेल है र अर्को भनेको चाहिँ लेफ्ट साइडेड हार्ट फेलियर यसमा चाहिँ पल्मोनरी साइन एन्ड सिम्टम्सहरू प्रेजेन्ट हुन्छ अनि राइट साइडेड हार्ट फेलियर भनेको चाहिँ पेरिफेरल साइन एन्ड सिम्टम्स है ल अब साइन एन्ड सिम्टम्सहरू डिटेलमा हेरौँ नो द डिफ्रेन्स बिट्विन द साइन एन्ड सिम्टम्स अफ लेफ्ट भर्सेस राइट साइडेड हार्ट फेलियर र लेफ्ट साइडेड हार्ट फेलियर भनेको के हो त यसमा डिफिकल्टी ब्रिदिङ हुन्छ यसमा चाहिँ हामीले ड्राउनिङ डिआरओ डब्लुएनआइएनजी ड्राउनिङ भनेर सम्झिने म पछाडि देखाउँछु अहिले है यसमा लेफ्ट साइडेड हार्ट फेलियरमा के हुन्छ त डी फर डिफिकल्टी ब्रिदिङ अनि ऱ्याल्स अर क्र्याकल्सहरू प्रेजेन्ट हुनसक्छ यसमा फ्लुइड एकुमुलेसनको कारणले अनि अर्थोप्निया cannot tolerate lying down, must sit up to the breath and especially while sleeping है then weakness पनि हुनसक्छ extremely tired and fatigue due to shortness of the breath अनि heart है can't compensate for increased activity nocturnal paroxysmal dyspnea हुनसक्छ awaking during sleep with extreme dyspnea अनि increased heart rate due to fluid overload and the heart is trying to get the blood to organs but it can't because of the
muscle failure. अनि nagging cough present हुन सक्छ, can be frothy or blotting sputum from fluid overload in the lungs है, very bad sign भयो यो. Then gaining weight from the body retaining fluid and 2 to 3 lb in a day or 5 lbs in a week है. र त्यसपछि हेरौँ हार्ट फेलियरको यो जुन हामीले माथि हेरेको साइन एन्ड सिम्टम्सहरू पिक्चरको थ्रुबाट चाहिँ सम्झिन सजिलो हुन्छ यसमा है. यो लेफ्ट साइडेड हार्ट फेलियरमा चाहिँ के हुन्छ त, यो थिङ्क ड्राउनिङ होइन, यसमा फ्लुइड चाहिँ इज ब्याकिङ अप इन द लङ्स. अब हार्टले प्रोपरली राम्रोसँग पम्प गर्न सकिरहेको छैन भनेदेखि चाहिँ के हुन्छ त, हार्टमा ब्लड कलेक्सन भइरहेको हुन्छ, फ्लुइड एकुमुलेसन हुन्छ र त्यसपछि अब जुन लङ्सबाट हार्टमा चाहिँ ब्लड चाहिँ आउनु पर्ने थियो त्यहाँनिर चाहिँ अब ब्लड चाहिँ आउन सक्दैन र लङ्समै एकुमुलेसन भएर बस्छ. सो द्याट अब लङ्समै एकुमुलेट हुने, हार्टमै एकुमुलेट हुने भएपछि डिस्निया, ऱ्याल्सहरू प्रेजेन्ट हुने, अर्थोप्निया माथि हेरिसकेको है यो, विकनेस, नक्सर्नल प्याराक्सिमल डिस्निया होइन, इन्क्रिज हार्ट रेट र न्यागिङ कन्स्ट्यान्ट कफहरू, गेनिङ वेट, यिनीहरू चाहिँ प्रेजेन्ट हुन्छ. देन अब यो राइट साइडेड हार्ट फेलियरमा चाहिँ के हुन्छ त, फ्लुइड चाहिँ ब्याकिङ अप इन्टु द भेनस सिस्टम, बिकज यसमा पनि के हुन्छ त, अब हार्ट मसल्सहरू विक भएर जुन इम्टिङ हुनुपर्ने थियो हुन सक्दैन. सो द्याट यो राइट एट्रियममा कलेक्सन हुनुपर्ने भेनस रिटर्न चाहिँ हुनुपर्ने हुन सक्दैन. यसमा हामीले स्वेलिङ सम्झिनुपर्छ, स्वेलिङ अफ द लेग्स हुन्छ होइन, अनि वेट गेन्स, अनि इडेमा, लार्ज नेक भेन अथवा जुगुलर लार्ज यो जुगुलर भेन डिस्टेन्सनहरू हुनसक्छ, अनि लेथार्जी, इरेगुलर हार्ट रेट, नक्सुरिया, अनि गट चाहिँ लार्ज एब्डोमिनल गट प्रेजेन्ट हुनसक्छ है. ल अब यसमा हामीले के कुरा बुझ्न जरुरी छ त भन्दाखेरि, सिस्टोलिक हार्ट फेलियर, सिस्टोलिक हार्ट फेलियर इज वेन द भेन्ट्रिकल डज नट पम्प अर इजेक्ट ब्लड इफेक्टिभली, दिस लिड्स टु अ विकेन्ड हार्ट मसल है. र अर्को भनेको डायस्टोलिक भनेको चाहिँ के हो त, it is when the ventricle does not feel all the way and the heart muscle becomes stiff and non-compliant. अब राइट साइडेड हार्ट फेलियरको बारेमा हेरौँ. यसमा चाहिँ हामीले स्वेलिङ सम्झिनुपर्छ होइन, र यसमा चाहिँ जुन हामीले माथि अघि पिक्चरबाट हेऱ्यौँ नि, यही कुराहरू नै छ यसमा है. फ्लुइड इज ब्याकिङ अप इन द राइट साइड अफ द हार्ट विच कजेस फ्लुइड टु ब्याक अप इन द हेपाटिक भेन्स एन्ड पेरिफेरल भेन्स है. यसमा के देखिन्छ हेरौँ, स्वेलिङ अफ द लेग्स एन्ड ह्यान्ड्स, लिभर, एब्डोमिन, वेट गेन है, अनि इडेमा अर पिटिङ, लार्ज नेक भेन्स, जुगुलर भेनस डिस्टेन्सन, अनि लेथार्जिक, विक एन्ड भेरी टायर्ड है, र इरेगुलर हार्ट रेट, एट्रियल फिब्रिलेसन, नक्टुरिया, अनि यसमा फ्रिक्वेन्ट युरिनेसन एट नाइट पनि हुनसक्छ, र लाइङ डाउन एलिभेट्स दि लेग्स एन्ड एलाउज दि एक्स्ट्रा फ्लुइड टु इन्टर इन्टु द भास्कुलर सिस्टम विच एलाउज दि किडनिज टु इलिमिनेट द एक्स्ट्रा फ्लुइड है. र त्यसपछि भनेको हाम्रो गट अफ द एब्डोमिन इन्क्रिज होइन, फ्रम स्वेलिङ अफ द लिभर एन्ड बिल्डिङ अफ फ्लुइड इन द एब्डोमिन, कान्ट ब्रिथ वेल एन्ड दिस कजेस नजिया एन्ड एनोरेक्सिया है. यो कुराहरू याद गर्नु ल. राइट साइडेड हार्ट फेलियरमा स्वेलिङ भनेर सम्झिनु, अनि त्यस पछाडि लेफ्ट साइडेडमा चाहिँ के भनेर सम्झिनु पर्यो त, ड्राउनिङ भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ है. ल अब त्यसपछि हेरौँ टेस्टहरू के युज गरिन्छ भनेर हार्ट फेलियरको लागि. यसमा एउटा त बिएनपी. वाट इज बिएनपी? पहिला पढ्नु भएको थियो हजुरहरूले. वाट इज बिएनपी? Brain natriuretic peptide. ओके ल, यसमा के हुन्छ त, हजुर बिटाइड नाइट्रियुटेरिक युरेटिक पेप्टाइड भन्नुभयो होइन, यो चाहिँ ब्लड टेस्ट हो, र यो चाहिँ बायोमार्कर रिलिज बाई द भेन्ट्रिकल्स वेन देयर इज एक्सेसिभ प्रेसर इन द हार्ट ड्यु टु द हार्ट फेलियर है. हार्ट फेलियरको कारणले हार्टमा धेरै एक्सेसिभ प्रेसर्सहरू प्रेजेन्ट छ भनेदेखि चाहिँ यो बिएनपीहरू चाहिँ एक्सक्रिसन हुन थाल्छ, र यो चाहिँ हामीले बायोमार्कर भनेर चाहिँ भन्दछौँ है. भेन्ट्रिकल्सहरूले चाहिँ निकाल्ने भयो, र यसमा यसको रेन्जहरू हेरौँ. लेस देन 100 यो चाहिँ नो फेलियर भयो, 100 to 300 भनेको चाहिँ हार्ट फेलियर चाहिँ प्रेजेन्ट छ, अनि 300 भनेको माइल्ड, 600 मोडरेट, र 900 चाहिँ सिभियर है. देन चेस्ट एक्सरे, इकोकार्डियोग्रामहरू पनि गरिन्छ यसमा, अनि यो न्युक्लियर स्ट्रेस टेस्ट एन्ड इमेजिङ टेस्ट द्याट सोज हाउ ब्लड गोज टु द हार्ट
एन्ड एट रेस्ट एन्ड ड्युरिङ एक्सर्साइज है। यसमा चाहिँ रेस्ट र एक्सर्साइजको बेलामा चाहिँ ब्लड चाहिँ कसरी हार्टमा जान्छ भनेर यो टेस्ट चाहिँ गरिन्छ है। वाट टु एक्सपेक्ट ड्युरिङ अ न्युक्लियर स्ट्रेस टेस्ट, यसमा के एक्सपेक्ट गर्ने त भन्दा यो फर्स्टमा चाहिँ इलेक्ट्रोस प्लेट्स अन द चेस्ट फर इसिजी आइबी लाइन स्टार्टेड है। र त्यस पछाडि भनेको चाहिँ यो ट्रेडमिलमा चाहिँ उसलाई वक गर्न दिने है। र यसपछि उसलाई भाइटल्स रेकर्डेड एभ्री 3 मिनट्स एज ट्रेडमिल इन्टेन्सिटी इन्क्रिजेस होइन। र यसमा अर्को भनेको फोर्थमा के गर्छ त नियर म्याक्सिमम हार्ट रेट रेडियो एक्टिभ ट्रेसर डेलिभर थ्रु आइभी होइन। र अर्को भनेको यसमा उसलाई चाहिँ गामा क्यामेरामा चाहिँ लाई गर्न दिन पर्यो फर 15 to 20 मिनट्स वाइल इमेजेस आर टेकन अफ द ब्लड फ्लो टु द हार्ट है। यसमा चाहिँ कसरी चाहिँ ब्लड फ्लो भइरहेको छ भनेर यसमा अब मोनिटर गर्ने है। रेडियो एक्टिभ ट्रेसर डेलिभर थ्रु आइभी भयो होइन। र अर्को भनेको रेस्टिङ पोजिसन अन्डर लाई अन्डर गामा क्यामेरा। अरू बेला जस्तै यसमा ट्रेडमिलमा पनि हिँड्यो होइन, यो इसिजी लिड्सहरू लगाएर त्यस पछाडि उसको भाइटल पनि मोनिटर चाहिँ गरेको हुन्छ। लास्टमा चाहिँ हामीले उसलाई चाहिँ गामा क्यामेरामा चाहिँ लाई डाउन गर्नु भनेर फर 15 to 20 मिनट्स होइन। र इमेजेसहरू चाहिँ यसमा लिइन्छ ब्लड फ्लो टु द हार्ट कस्तो रहेको छ भनेर है। र त्यस पछाडि अब यसमा हार्ट फेलियर क्यान बी एक्युट अर क्रोनिक एन्ड इट क्यान बी ट्रिगर्ड एक्सासर्बेटेड विथ हाई साल्ट इन्टेक अर फ्लुइड है। वाज फ्लुइड्स है, हाई साल्ट इन्टेक भनेकोबाट यसमा फ्लुइड हेर्नु पर्यो। अनि इन्फेक्सन अनकन्ट्रोल एट्रियल फिब्रिलेसन र रेनल फेलियरहरूको लागि चाहिँ हेर्नु पर्यो। यो पिक्चर भइसकेको छ। अब नर्सिङ इन्टरभेन्सन हेरौँ है त। रोलमा एजुकेसन दिनुपर्ने हुन्छ हाम्रो नर्सेसको रोल भनेको यसमा अर्ली साइन एन्ड सिम्टम्स अफ द हार्ट फेलियर एक्सास्टर्बेसनको बारेमा भनिदिनु पर्यो। सर्टनेस अफ द ब्रिथ अनि अर्थोप्निया लो साल्ट होइन, एलाउ 2 to 3 ग्राम सोडियम पर डे। अनि त्यस पछाडि फ्लुइड रेस्ट्रिक्सन है। यसमा हामीले लो साल्ट हेर्नु है, यो 2 to 3 ग्राम सोडियम पर डे चाहिँ दिनु पर्मिटेड हो। अनि फ्लुइड रेस्ट्रिक्सन नो मोर देन 2 लिटर पर डे है। र भ्याक्सिनेसन टु प्रिभेन्ट इलनेस सच एज एनुअल फ्लू एन्ड टु बी अप टु डेट विथ न्युमोनिया भ्याक्सिन है। र एक्सर्साइज एरोबिक एज टलरेटेड अनि डेली वेज वाज फर नो मोर देन 2 to 3 LB पर डे एन्ड 5 LBs पर विक है। कम्प्लायन्स विथ मेडिकेसन्स स्मोकिङ सिजेसन र लिमिटिङ अल्कोहल। देन एडमिनिस्टरिङ एन्ड मेडिकेसन्स है। यसमा चाहिँ एसी इन्हिबिटर्सहरू जस्तै एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर्सहरू होइन, यिनीहरू युज गरिरहेको हुन्छ। यो चाहिँ फर्स्ट लाइन अफ द ट्रिटमेन्ट फर हार्ट फेलियर विथ बिटा ब्लकर्स है। र इन्डिन प्रिल लिसिनोप्रिल ऱ्यामिप्रिल इनालाप्रिल क्याप्टोप्रिलहरू युज गरिरहेको हुन्छ। इट वर्क्स बाई एलोइङ मोर ब्लड टु गेट टु द हार्ट मसल विच एलाउज इट टु वर्क इजियर। र एआरबिस भनेको चाहिँ एन्जियोटेन्सिन 2 रिसेप्टर ब्लकर्स है। यो चाहिँ इन्डिन द सार्टन लाइक ग्लोसार्टन भालसार्टन र युज इन प्लेस अफ एसी इन्हिबिटर्स इफ पेसेन्ट कान टलरेट देम है। र अब हेरौँ डायुरेटिक्स। डायुरेटिक्स भनेको चाहिँ इट इज युज अलङ विथ एसी इन्हिबिटर्स अर एआरबिस टु डिक्रिज वाटर एन्ड सोडियम रिटेन्सन विच विल डिक्रिज इडेमा इन द बडी एन्ड लङ्स है। र दिस एलाउज दि हार्ट टु पम्प इजियर है। अब पेसेन्टहरूलाई चाहिँ यसमा होइन कतिको उनीहरूले युरिन गरेको छ त्यो पनि हेर्नु पर्यो। उनीहरूले चाहिँ युरिन धेरै पास गर्न सक्छ। डायुरेटिक्सको काम भनेकै यसमा चाहिँ के गराउँछ त युरिन चाहिँ पास गराइदिने हो सो है। र जुन हामीले अब युरिनकै थ्रुबाट उसको फ्लुइडहरू पास हुँदाखेरि चाहिँ बडीमा यदि इडेमा प्रेजेन्ट भएको छ भने त्यो इडेमा चाहिँ बिस्तारै डिक्रिज हुँदै जान्छ। अनि लुप डायुरेटिक्समा चाहिँ मोस्ट कमन लाइक ल्यासिक्स फ्रुसेमाइड एन्ड वाच पोटासियम लेभल बिकज दे विल वेस्ट द पोटासियम है। पोटासियम स्पेरिङ डायुरेटिक्स लाइक एल्डाक्टोनहरू पनि दिन सक्यो। इट क्यान कज हाइपरक्यालेमिया स्पेसली इफ टेकिङ विथ एसी अर एआरबिज है। अब बिटा ब्लकर्स यसमा चाहिँ इन्डिनलोल लाइक मेटोप्रोलोल कार्भिडिलोल र बिसोप्रोलोल है। नट फर एक्युट हार्ट फेलियर एन्ड युज इन स्टेबल हार्ट फेलियर इन पिपुल है। र अब एन्टिकोएगुलेन्ट्समा चाहिँ होइन यो चाहिँ अब धेरै सबै पेसेन्टहरूलाई चाहिँ युज गरिराखेको चाहिँ हुँदैन। टिपिकल्ली यो चाहिँ हाम्रो हार्ट फेलियर हु आर इन अफिभ because they are at risk for blood clot formation or certain scenarios of left ventricular systolic blood heart failureहरू छ भने त्यस्तोमा चाहिँ दिन मिल्यो। र यदि उसको चाहिँ इजेक्सन फ्र्याक्सन चाहिँ लो छ लेस देन 35%,
छ भनेदेखि त्यस्तो अवस्थामा पनि दिन चाहिँ मिल्छ है। अब त्यसपछि भ्यासोडाइलेटर्सहरू चाहिँ यो आर्टेरियल डाइलेटरहरू भयो, यसमा हाइड्रालाजिनहरू पर्छ होइन। दिज आर प्रिस्क्राइब विथ अ नाइट्रेट लाइक आइसोड्रिल भेनस डाइलेटर एन्ड समटाइम्स युज इन प्लेस अफ एन एसी अर एआरबी इफ पेसेन्ट कान टलरेट देम है। अब देन डिजक्सिनमा हेरौँ, यसमा चाहिँ यो टक्सिसिटी इस्युजहरू हुनसक्छ होइन। मोनिटर पेसेन्ट पोटासियम लेभल, हाइपोक्यालेमिया लेस देन 3.5 MEQ पर लिटर because hypokalemia increases digoxin toxicity. Normal digoxin range 0.5 to 2 nanogram per ml है। यो याद गर्नु होला, यसमा 0.5 to 2 nanogram per ml चाहिँ हुन्छ डिजक्सिनको रेन्ज है। इट इज नट फर पेसेन्ट्स विथ अ सेकेन्ड अर थर्ड डिग्री हार्ट ब्लक। ल अब चाहिँ हामी एक दुईवटा क्वेसन्सहरू हेर्छौँ। ब्रेक चाहिन्छ हजुरहरूलाई क्वेसन गर्नुभन्दा अगाडि? यस अर नो? चाहिँदैन म्याम। चाहिँदैन? ल ओके, त्यसो भए यो क्वेसन रिड गर्नुहोस् त। अब कसको पालो छ? अघि कहाँ पुगेको थियौँ हामी? सुजाता म्याम, हजुर यो क्वेसन रिड गर्नुहोस् न। सुजाता म्यामको मिल्दैन भने सुप्रिया म्याम, त्यसपछि सुषमा म्याम है। A client is learning about a low sodium diet due to heart failure. Which food does the client select for lunch to demonstrate understanding for a low sodium diet? A. Hot dog. B. Ham. C. Turkey breast. D. Shrimp. ओके ल, सबैले सी भन्नुभएको छ। ऱ्यासनल भन्नुहोस् त, वाइ सी? वाइ सी चुज गर्नुभयो, ल भन्नुहोस् त। म्याम एक्ज्याक्ट यो चाहिँ भन्ने भएन, यसमा चाहिँ गेसै हो मेरो चाहिँ सी टर्की ब्रिस्ट भन्ने। ल ओके, हजुरले गेस गर्नुभयो। देन अरू म्यामहरूले वाइ सी चुज गर्नुभयो? म्याम त्यो हट डगहरू त प्रोसेस फुड हो कि जस्तो भयो। हजुर अनि स्ट्रिम पनि यो सी फुडमा सोडियम बढी नै हुन्छ। हजुर अनि त्यो भएर टर्की ब्रेस्ट चाहिँ हो कि जस्तो लागेर। ओके ल, भेरी गुड है त। हजुरहरूले जस मजाले सबैले एन्सर चाहिँ मिलाउनु भएको छ। ऱ्यासनल पनि हाम्रो सुप्रिया म्यामले दिनुभएको छ है। ल यसमा हेरौँ है त। द बेस्ट सेलेक्सन फर द क्लाइन्ट इज टर्की है। यसमा चाहिँ यो 3.5 ounces अफ टर्की यो चाहिँ हाम्रो उसको बेस्ट सेलेक्सन भयो, बिकज इट कन्टेन्स बिट्विन 63 to 76 mg अफ द सोडियम। अब अरूमा हेर्नु त, अरूमा कतिको सोडियम छ भन्दाखेरि, अब जस्तै हाम्रो यो client who has a heart failure should not consume more than 2000 mg of sodium per day है। हामीले अघि माथि कति भनेको थियौँ, उसको चाहिँ 2 ग्राम्स mg सम्मको चाहिँ उसलाई सोडियमहरू चाहिँ पर्मिटेड हुन्छ। सो 2000 ग्रामसम्मको होइन। र यो त होल डेमा भयो नि त। सो हामीले चाहिँ अब ब्रेकडाउन गर्नुपर्ने हुन्छ। सो हामीले जति थोरै अब ठिक्कको चाहिँ दिन पऱ्यो, फेरि एकदम लेस पनि मिलेन होइन। र 3.5 ounce piece of the roasted ham contains approximately 1400 mg of the
सोडियम, यो भनेको पनि धेरै भयो, ह्याम भनेको होइन। अनि हटडग पनि प्रोसेस फुडभित्रै पर्छ, यसमा पनि 585 mg अफ सोडियम। अनि त्यस पछाडि 3 ounces अफ द श्रिम्प, यसमा पनि 190 mg अफ सोडियम चाहिँ प्रेजेन्ट हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, यो टर्की यिनीहरू चाहिँ दिन मिल्यो, अरू फुडहरूमा चाहिँ हाई सोडियम भएको भएर दिन मिलेन है। ल अब त्यसपछि नेक्स्ट क्वेसन सुषमा म्याम। African Americans are more at risk for heart failure. What are the most important risk factors in this population? Factor A. Obesity. B. Renal insufficiency. C. Hypertension. D. Hypertension. E. Low level of HDL. ओके, ल सबजनाले एबिडी भन्नुभएको छ हजुरहरूले होइन। करेक्ट एन्सर आएन नि त। यसमा हेर्नु त मोस्ट इम्पोर्टेन्ट रिस्क फ्याक्टर्सहरू के हुनसक्छ। ओबेसिटी, ल ओबेसिटी हजुरहरू सबैले मिलाउनु भयो होइन। अनि त्यस पछाडि रेनल इन्सफिसियन्सी पनि सबैले मिलाउनु भयो है। अनि त्यस पछाडि टेन्सन, हाइपोटेन्सन हो कि होइन? होइन। यी पनि हो भन्नुभएको छ। ल ओके, यी पनि हो भन्नुभएको छ। ल ओके, अब हेरौँ है त एन्सर। ल है, एबिडिई चाहिँ करेक्ट एन्सर हो। हजुरहरूको के छुटेको रहेछ त, एउटा मात्र अप्सन चाहिँ छुटेको थियो है। होइन होला भन्नुभएको छ सुप्रिया म्यामले। ओके, ए सुप्रिया म्यामले झन् घटाइदिनु भएछ नि त एडी। हजुरको त यदि नेगेटिभ मार्किङ हुन्थ्यो टाइपिङ भनेदेखि मिस्टेक भयो म्याम। टाइप अटो करेक्ट भएछ कि अनि। ए ल ओके है त। यसको करेक्ट एन्सर चाहिँ एबिडिई हो, ओबेसिटी। अनि त्यस पछाडि रेनल इन्सफिसियन्सी, हाइपरटेन्सन, लो लेभल्स अफ एचडिएल, यिनीहरू चाहिँ के हो त यसको चाहिँ इन्क्रिज रिस्क फ्याक्टर्सभित्र चाहिँ पर्छ। यी कारणहरूले गर्दाखेरि चाहिँ स्क्लेरोसिसहरू पनि गराउन सक्छ र दिज आर अल कन्ट्रिब्युटिङ रिस्क फ्याक्टर्स फर हार्ट फेलियर इन द अफ्रिकन अमेरिकन पपुलेसन। र हाइपोटेन्सन इज नट अ रिस्क फ्याक्टर फर हार्ट फेलियर इन एनी पपुलेसन। ल अब नेक्स्ट क्वेसन फेरि फर्स्टदेखि पालो आयो है त। बबिता म्याम हजुरको पालो, त्यसपछि भावना म्याम। A nurse is assessing a client and notice pitting edema in the lower leg. The client has a history of mild congestive heart failure, which is controlled with medication, and report that the swelling has become worse lately, which could the edema indicate? A. The client has increased physical activity. B. The client has not been compliant with medication. C. The client has been under stress. D. The client has a possible progression of CHF. सबैले एन्सर गर्नु होला है।
ओके ल डी भनिराख्नु भएको छ है ल सबैजनाको एन्सर मिलेको छ डी इज द करेक्ट एन्सर द क्लाइन्ट हेज पोसिबल प्रोग्रेसन अफ द सिएचएफ है यसमा चाहिँ हामीले जस्तै यो क्वेसनभित्रै एन्सर फाइन्ड आउट गर्न सकिन्छ त्यस्तो खालको क्वेसन रहेको छ यो इन्क्रिज इडेमा इन अ क्लाइन्ट विथ नन कन्जेस्टिभ हार्ट फेलियर इज कमन एन्ड क्यान इन्डिकेट अ प्रोग्रेसन अफ द disease. As perfusion is further compromised, a client with increased edema may need medications adjusted or may need to have further lifestyle management. The nurse should encourage compliance and should stress the importance of avoiding foods and activities that could contribute to edema and decrease tissue perfusion. Okay, अब next question. Bhavana ma'am. An off-stand nurse is counseling women with heart failure about pregnancy and risk factors. The nurse recommends that the woman prevent pregnancy, which is the most important risk factor that contributes to this recommendation. A. Ejection fraction of 38%. B. Blood pressure of 126 atm of Hg. C. Previous miscarriages. D. Cholesterol level of 220 mg per year. ल अरू म्यामहरूले पनि एन्सर गर्नु होला है त अरू म्यामहरूको एन्सर ओके ल है हजुरहरूको एन्सर चाहिँ करेक्ट रहेको छ है यसमा चाहिँ नर्मल इएफ भनेको हाम्रो 50 to 75% एन्ड इएफ अफ लेस देन 40% इज अ म्याटर्नल रिस्क फ्याक्टर फर मेजर कार्डियक कम्प्लिकेसन्स है ब्लड प्रेसर अफ 126 to 126 by 80 mmHg is within normal range. Previous miscarriages had and a high cholesterol level of 220 mg per dl would not necessarily contraindicate the pregnancy. La next question, Prasamsa ma'am. A nurse is evaluating lab result on a 70 years old client. The nurse noticed an increased level of brain natriuretic peptide. What does this indications? A. Increased left ventricular pressure. B. Decreased vascular congestions. C. Decreased gas exchange in lungs. D. Reduced cardiac workload. सबैले एन्सर गर्नु होला है एकदम सजिलो छ नि यो त अघि माथि पढेको कुरा ल ओके सबैजनाले ए भन्नुभएको छ ए इज द करेक्ट एन्सर हजुरहरूको एन्सर मिलेको छ है इन्क्रिज लेफ्ट भेन्ट्रिकुलर प्रेसर ब्रेन
Natriuretic peptide is a hormone released by the heart muscle in response to change in heart muscle and has been shown to correlate with the pressures in the left ventricle and the pulmonary vascular system है. As heart failure worsens, BNP level चाहिँ के हुन्छ त राइज हुन्छ र हार्ट स्टेबिलाइजेस भइसके पछाडि चाहिँ BNP पनि डिक्रिज हुँदै जान्छ. नटिङ द ट्रेन्ड अफ द BNP level provides information about cardiac output and the heart's pumping ability. BNP does not measure cardiac workload or gas exchange in the lungs. ल अब यो लास्ट क्वेसन रहेको छ अ नर्स इज टिचिङ अ क्लाइन्ट एबाउट डिजिटालिस एन्ड डाइटरी कन्सिडरेसन विच फुड सुड द नर्स रिकमेन्ड ल अरू म्यामहरूले नि एन्सर दिनु होला अरू म्यामहरूको एन्सर पनि ल खोइ त एन्सर टाइप गर्न अल्छी गर्नुभयो यस्तो छ लास्ट क्वेसनको ल ठिकै छ है त यसको हजुरहरूले एन्सर दिनुभएको दुईजना म्यामहरूले दिनुभएको छ राइट एन्सर इज द bananas. When taking digitalis, low potassium levels hypokalemia increases the risk of digitalis toxicity. Bananas are high in potassium, while low-fat milk, green leafy vegetables, and potato chips are low in the potassium. Our clients should be given a list of high potassium foods scheduled to have their digitalis levels checked frequently and instructed to all call with any symptoms of digitalis toxicity. है त ल अब त्यसपछि हामी यो एउटा टपिक हेर्छौँ कोरोनरी आर्टेरी डिजिज भनेर ल यसको डेफिनेसन के हो त भन्दाखेरि यसमा चाहिँ हाम्रो जुन कन्सट्यान्ट सप्लाई अफ ब्लड भइरहेको हुन्छ कोरोनरी आर्टेरिजबाट चाहिँ हिजोको पिक्चर याद छ नि है अस्तिको पिक्चर हाम्रो हार्टको पिक्चर त्यसमा हामीले कोरोनरी आर्टेरिजको फङ्सन के हो भनेर हेरेको थियौँ नि होइन हो यही कोरोनरी आर्टेरीको फङ्सन भनेको के हो त हार्टको मसल्सहरूमा हार्टको स्ट्रक्चर्सहरूमा चाहिँ ब्लड सप्लाई गर्ने काम कोरोनरी आर्टेरीले गर्छ र यदि कोरोनरी आर्टेरीमा चाहिँ यो फ्याटी प्ल्याक्सहरू बनेर यसलाई चाहिँ अब यो जुन हाम्रो आर्टेरिजमा ब्लकेजहरू फर्मेसन भयो भने इट क्यान लिड टु द रेस्ट्रिक्सन अफ ब्लड फ्लो टु द हार्ट है र फ्याटी प्ल्याक्स आर कज बाई अ कन्डिसन कल्ड एथेरोस्क्लेरोसिस विच क्रिएट्स फ्याट प्ल्याक्स इन द आर्टरी वाल है र यसमा ह्यापन्स ओभर टाइम लिमिट्स ब्लड सप्लाई टु द हार्ट मसल एन्ड क्यान रप्चर विच क्यान लिड टु थ्रोम्बोसिस फर्मेसन and hence causing a myocardial infarction. Atherosclerosis can also lead to hypertension, chest pain and heart failure है जस्तै यो चाहिँ हाम्रो सपोज आर्टेरी भयो है यो चाहिँ आर्टेरी होइन अनि आर्टेरीमा चाहिँ जस्तै फर्स्ट फेजमा चाहिँ के हुन्छ त यहाँनिर सानो फ्याटी लिपिड्सहरू चाहिँ अब यसरी डिपोजिट हुँदै जान्छ है यो ब्याड लिपिड्सहरू चाहिँ यसरी डिपोजिट हुँदै जान्छ अनि यो डिपोजिट हुँदै हुँदै यसरी ठुलो ठुलो हुँदै जान्छ मासहरू होइन कभर हुँदै जान्छ इभन यो चाहिँ यहाँ पुरै ब्लकेज हुने गरेर यसरी यहाँनिर फर्मेसन चाहिँ हुनसक्छ है यो प्ल्याक्सहरू फर्मेसन यसलाई हामी प्ल्याक भन्छौँ होइन यो फर्मेसन भएर आर्टेरी चाहिँ न्यारोइङ हुन्छ यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ प्रोपर ब्लड सप्लाई हुँदैन है र अर्को भनेको चाहिँ यो चाहिँ अब जस्तै रप्चर हुनसक्छ यो रप्चर भयो भनेदेखि चाहिँ यहाँबाट के हुनसक्छ त अब यो इम्बोलाइहरू चाहिँ फर्मेसन हुनसक्छ थ्रम्बोसिस चाहिँ फर्मेसन हुन्छ है यो थ्रम्बोसिसहरू फर्मेसन भइसके पछाडि यसमा मायोकार्डियल इन्फ्राक्सन चाहिँ डेभलप हुनसक्छ है ल अनि त्यसपछि
अर्को जस्तै यो हेर्नु त मेन आर्टेरिज द्याट फिड द हार्ट मसल, यसमा यो लेफ्ट कोरोनरी आर्टेरी र राइट कोरोनरी आर्टेरी र लेफ्ट कोरोनरी आर्टेरी भयो होइन। अनि यो लेफ्ट कोरोनरी आर्टेरीमा चाहिँ यो सर्कमफ्लेक्स आर्टेरी यसरी डिभाइड हुँदै गएको छ। देन यो लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टेरी भयो होइन, यसको ब्रान्चहरू चाहिँ यसरी छुट्टिँदै गएको छ। अनि यो राइट आर्टेरीको राइट कोरोनरी आर्टेरी माथिको एउटा, यसमा चाहिँ अब कुनैमा चाहिँ जोस् भनौँ न यहाँनिर अब ब्लकेजहरू भयो भनेदेखि चाहिँ कोरोनरी आर्टेरी डिजिज हुने भयो है। ल यसमा त्यही कुरा छ, केही छैन। अब लेफ्ट सर्कमफ्लेक्स आर्टेरियल चाहिँ कहाँ सप्लाई गर्छ त ब्लड भन्दा लेफ्ट एट्रियम, साइड एन्ड ब्याक अफ द लेफ्ट भेन्ट्रिकल। देन लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टेरीले चाहिँ प्रोभाइड ब्लड टु द फ्रन्ट एन्ड बटम अफ द लेफ्ट भेन्ट्रिकल एन्ड फ्रन्ट अफ द सेप्टम है। र त्यसपछि राइट कोरोनरी आर्टेरीले के गर्छ त इट प्रोभाइड्स ब्लड टु द राइट एट्रियम एन्ड भेन्ट्रिकल एन्ड टु द bottom part of the left ventricle and back of the septum and branches off to right marginal artery, posterior descending artery है। Then these arteries can become atherosclerotic and factors that increase this include, यसमा के हुन्छ त अनहेल्दी, ओबेज, ओभरवेटहरू भयो। अनि त्यस पछाडि हाई कोलेस्ट्रोल, सेडेन्टरी लाइफस्टाइल, डायबिटिज, फ्यामिली हिस्ट्री, स्मोकिङ है, यिनीहरू सबै चाहिँ यसको के भयो त रिस्क फ्याक्टर्सहरू चाहिँ भयो। ल प्याथो अफ द एथेरोस्क्लेरोसिस सिम्प्लिफाइड है, यो पिक्चरमा हेर्नुहोस् त, यसमा जुन अघि मैले भने जस्तै फर्स्टमा चाहिँ यसमा सानो सानो होइन लिपिड्सहरू डिपोजिट हुँदै हुँदै यसरी लार्ज चाहिँ डिपोजिट हुँदै गएको चाहिँ देखिन्छ र लास्टमा चाहिँ न्यारोइङ, पुरै न्यारोइङ अक्लुजन चाहिँ गराएको छ है। ब्लड फ्लोज थ्रु द आर्टेरी विच कन्टेन्स द रेड ब्लड सेल्स एन्ड लिपिड्स, एलडिएल लो डेन्सिटी लिपोप्रोटिन्स, द ब्याड कोलेस्ट्रोल है। अनि हाई डेन्सिटी लिपोप्रोटिन भनेको चाहिँ के हो त गुड कोलेस्ट्रोल है। इट starts to adhere to the artery wall and grows over time. Risk factors can increase the rate at which it grows है। र त्यसपछि एज इट ग्रोज यसमा चाहिँ पेसेन्ट चाहिँ युजली असिम्टोमेटिक हुन्छ अन्टिल प्ल्याक चाहिँ होइन एकदम बिग र आर्टेरीमा चाहिँ अब न्यारोइङ हुने, ब्लकेजहरू नभइकन ब्लड फ्लो चाहिँ स्मुथली भइरहेको छ भने त ब्लड फ्लो चाहिँ थोरै थोरै भए पनि भइरहेको छ भनेदेखि चाहिँ असिम्टोमेटिक हुने भयो होइन। र अब यसमा एकदमै आर्टेरीमा ब्लकेजहरू पनि हुने, ब्लड फ्लो स्मुथली भएन भने सम साइन एन्ड सिम्टम्सहरू देखा पर्न थाल्छ। द पेसेन्ट क्यान एक्सपिरियन्स स्टेबल एन्जाइना when the artery is blocked enough to slightly impede blood flow. And however, blood is still able to get to the heart muscle, but the patient only has the chest pain during activity. The activity increases the heart rate and puts strain on the heart, which already has compromised blood flow. But when the activity stops, the pain stops too. है। Then collateral circulation, you say it can develop if chronic ischemia is experienced. This is where more than one artery forms to reroute blood to the heart muscle to make up for the decreased blood flow due to the blockage है। Patients with fatty plaque build up in the arteries are at risk for plaques to rupture. This can lead to coronary thrombosis where clotting material aggregates at the site of rupture, and this leads to a significant or complete blockage of the coronary artery. Patients will have acute coronary syndrome with unstable angina or experience of myocardial infarction है। दिस इज अ मेडिकल इमर्जेन्सी, यो याद गर्नु होला। जस्तै पेसेन्टमा हाम्रो मेन हुने भनेको चाहिँ के हो त फ्याटी प्ल्याक्सहरू चाहिँ बिल्डअप हुँदै जाने र यसले गर्दा न्यारोइङ चाहिँ हुन जान्छ अनि ब्लकेजहरू पनि हुन्छ होइन। कोल्याट्रल सर्कुलेसन भनेको चाहिँ के हो त जस्तै यसमा क्रोनिक स्केमिया भइराख्यो भनेदेखि त होइन यसमा चाहिँ यो अर्को जस्तै वान आर्टेरीले चाहिँ अर्को आर्टेरीसँग कनेक्ट भएर रिरुट चाहिँ फर्मेसन हुन सक्छ। सो द्याट यो जुन हाम्रो ब्लकेजको कारणले डिक्रिज ब्लड फ्लो भएको हुन्छ त्यसलाई कम्पेन्सेट गर्नु पर्यो होइन। र अब यसपछि साइन एन्ड सिम्टम्स हेरौँ है। यसमा चाहिँ मेनी पेसेन्ट्स आर असिम्टोमेटिक ड्युरिङ द अर्ली फेजेस अफ सिएडी डेभलपमेन्ट, र त्यसपछि चाहिँ हाम्रो बिस्तारै चेस्ट पेनहरू हुन थाल्छ एक्टिभिटीको बेलामा, स्टेबल अन्जाइना प्रेजेन्ट हुन्छ। इट इज नट अ मेडिकल इमर्जेन्सी बट पेसेन्ट्स निड्स टु लेट देयर डक्टर नो about this chest pain so diagnostic testing can be performed. The pain may feel like heaviness on chest and can progress to unstable angina where the patient will have pain at rest and it is more intense, may not be relieved by nitroglycerin. अब त्यसपछि हाम्रो shortness of the breath पनि हुन्छ यसमा होइन। यो चाहिँ अब इजिली के हुन्छ त इट इजिली गेट सर्ट अफ द ब्रेथ ड्युरिङ एक्टिभिटी बिकज ब्लड सप्लाई इम्पेयर भएको हुन्छ, हार्ट मसलमा प्रोपर ब्लड सर्कुलेसन भएको हुँदैन अनि भेरी टायर्ड, फिलिङ रन डाउन
रिदम स्पेसल्ली विथ एक्टिभिटी चाहिँ प्रेजेन्ट हुन्छ र डायग्नोस्ड विथ ब्लड टेस्ट होइन यसमा लिपोप्रोटिन प्रोफाइलहरू हुनसक्छ होइन ब्लड टेस्टहरूमा अनि टोटल कोलेस्ट्रोल एलडिएल एसडिएल ट्राइग्लिसराइडहरू पनि चेक गर्ने देन इकेजी है इसिजीमा चाहिँ यसमा अब एसटी सेगमेन्टमा चाहिँ चेन्जेसहरू हुनसक्छ टिवेब्स पनि चेन्जेस हुनसक्छ है र यसको चेन्जेसहरूको कारणले इट सोज इफ देयर इज अ हार्ट एट्याक इन द प्रोग्रेस है र प्रिभियस हार्ट एट्याकहरू केही भएको थियो कि कम्प्रोमाइज ब्लड फ्लो यिनीहरू चाहिँ देखाउँछ यसमा र अर्को भनेको चाहिँ जस्तै यो 24 आवर 48 आवर हल्टर मोनिटर गर्छ र इट मे बी अर्डर टु वाच दि हार्ट रिदम ड्युरिङ द पेसेन्ट्स रेगुलर एक्टिभिटिज अफ द डेली लिभिङ है यसमा चाहिँ जस्तै पेसेन्टले एनी टाइम ऊ अफिस जाँदाखेरि अथवा केही एक्टिभिटिजहरू गर्दाखेरि रेस्टमा हुँदाखेरि पनि उसले लगाउँछ उसले चाहिँ तर यो हल्टर चाहिँ उसले सावरहरू लिइराखेको बेला नुहाउनुभन्दा अगाडि चाहिँ निकाल्नुपर्छ है क्वेसनमा चाहिँ सोधिराखेको हुन्छ हामी नेक्स्ट अब अरू टपिकहरूमा चाहिँ हल्टर मोनिटरको छुट्टै एउटा पढ्छौँ होइन र अहिलेलाई चाहिँ यति याद गर्नु होइन यसमा चाहिँ के गर्छ त यो रेकर्डिङ डिभाइस भयो इलेक्ट्रोड्सहरू यसरी राखेको हुन्छ अनि उसले चाहिँ यो भित्रपट्टि लगायो त्यसपछि बाहिरपट्टि लुगा लाएर ऊ आफै नै सुले काम सबै कामहरू चाहिँ गर्न मिल्छ है इट इज अ पेनलेस टेस्ट द्याट रेकर्ड्स यर हार्ट्स इलेक्ट्रिकल एक्टिभिटी कन्टिन्युसली इट क्यान हेल्प क्लिनिसियन्स मोनिटर एन्ड डायग्नोज हार्ट कन्डिसन्स है ल अघि हामीले इसिजी चेन्जको कुरा गरेको थियौँ यसमा यसमा चाहिँ एउटा चाहिँ एसटी सेगमेन्ट डिप्रेसन हुनसक्छ यो भनेको चाहिँ यो डिप्रेसन चाहिँ के को कारणले हुन्छ त स्केमियाको कारणले यो यो चाहिँ एसटी एलिभेसन हो यो एसटी डिप्रेसन है यो हेर्नु त एसटी भनेको यो पी क्युआर एसटी है यो चाहिँ टी वेभ भयो यो एसदेखि टीसम्मको जुन छ नि यो एसटी सेगमेन्ट यसलाई चाहिँ हामी एसटी सेगमेन्ट भन्छौँ यो चाहिँ डिप्रेस भएको देखेको छ यो लाइनभन्दा चाहिँ तल आएको चाहिँ यो डिप्रेसन हो है यो चाहिँ स्केमियाको कारणले गर्दा अब यो पिक्चरमा हेर्नु त यो पिक्चरमा चाहिँ आर वेभ पनि तल झरेको छ होइन पिक्युआरएसटी है यसमा चाहिँ पुरै एसटी सेगमेन्ट चाहिँ एलिभेसन चाहिँ भएको देखिएको छ यसको कज भनेको चाहिँ इन्फार्क्सन है यो दुईवटा कजहरू त्यसपछि अब स्ट्रेस टेस्ट पनि गरिन्छ यसमा मोनिटर दि हार्ट रेट एन्ड रिदम ड्युरिङ एक्सर्साइज एन्ड सी इफ देयर आर एनी इकेजी चेन्जेस है ड्युरिङ एक्टिभिटी इफ ब्लड फ्लो इज रिड्युस्ड एसटी सेगमेन्ट डिप्रेसन विल अकर एन्ड पेसेन्ट मे हेभ चेस्ट पेन एन्ड देन एन्ड एक्टिभिटी स्टप्स द एसटी सेगमेन्ट विल रिटर्न ब्याक टु नर्मल अ पेसेन्ट विल प्रोबेबली देन बी अर्डर्ड अ heart catheter to assess where the potential blockage is located. Also, a nuclear stress test may be ordered. This is where a stressor is injected and pictures of the heart rate are taken to assess blood flow of the heart muscle during activity. है र अनि अर्को भनेको यसमा चाहिँ हाम्रो हार्ट क्याथेटराइजेसनहरू पनि गरिन्छ फर्स्टमा हामी यो न्युक्लियर टेस्टको अलिकति देखाउँछु ओहो कहाँ गयो त्यो पिक्चर रहेनछ होला ओके ठिकै छ है यसमा चाहिँ के गर्छ त यो न्युक्लियर टेस्टमा भन्दाखेरि होइन यसमा पनि हाम्रो सेम हुन्छ नि न्युक्लियर टेस्टमा अघि माथि देखाएँ सरी मैले अघि पिक्चर देखाइसकेँ है यसमा पनि यो ट्रेडमिलहरूमा राखेर एक्टिभिटिजहरूको बेला उसलाई एक्टिभिटी पछाडि चाहिँ उसको कस्तो देखिएको छ त रिदम्सहरू यसमा यो इलेक्ट्रिकल एक्टिभिटीहरू कस्तो देखिएको छ भनेर चाहिँ यसमा हेर्ने भयो है ल त्यस पछाडि हार्ट क्याथेटरमा चाहिँ स्पेसल क्याथेटर इज इन्सर्टेड इन्टु द फ्युमरल अर रेडियल आर्टेरी टु एसेस फर ब्लकेजेस इन द आर्टेरी है यसमा डाई पनि इन्जेक्ट गरिन्छ र यो डाई इन्जेक्ट गरिसके पछाडि कोरोनरी आर्टेरीमा जहाँ जहाँ यो ब्लकेजहरू छ होइन के कारणले गर्दाखेरि हो प्ल्याक्सहरू छ भने त्यसलाई चाहिँ के गर्छ त यसले स्टेनिङ चाहिँ गर्छ मोडरेट सेडेसन इज युज एन्ड द पेसेन्ट ब्रिथ्स अन देयर अन है यो पिक्चर चाहिँ कार्डियक क्याथेटराइजेसनको भयो है यसमा चाहिँ क्याथेटर चाहिँ यो थ्रेडेड थ्रु द ब्लड भेसल्स टु द हार्ट है ब्लड भेसल्सहरू युज हुने भनेको एउटा फिमोरल भयो अर्को चाहिँ हाम्रो रेडियल है यो दुईवटा फिमोरल अर रेडियल आर्टेरीबाट चाहिँ गरिन्छ अनि क्याथेटर यसरी इन्सर्ट गरेर यो भित्रको हार्टहरूमा चाहिँ अब यो कन्ट्रास्ट मेटेरियलहरू चाहिँ पुस गरिन्छ है कन्ट्रास्ट मेटेरियल चाहिँ आर्टेरीहरूबाट अनि यो जस्तै यो कन्ट्रास्ट मेटेरियलले के गर्छ त यो ब्लकेजहरू जुन यो प्ल्याक्सहरू फर्मेसन चाहिँ यसलाई चाहिँ स्टेन गराउँछ है ल यो पनि कोरोनरी एन्जियोग्राफी भयो होइन यसमा पनि सेम क्याथेटर यसरी पठाएर के गरिन्छ त यसमा पनि क्याथेटर अनि यो जस्तै प्ल्याक्सहरू छ भने यो डाइली यसरी डिस्कलर चाहिँ गरिदिएको हुन्छ स्टेनिङ है र कार्डिक डक्टर मेक्स द डिसिजन इफ द आर्टेरी निड्स पिसिआई
अल्सो कल्ड एन्जियोप्लास्टी। यो भनेको चाहिँ के हो त, यसमा पर्क्युटानियस कोरोनरी इन्टरभेन्सनहरू होइन। र यो पर्क्युटानियस यो कोरोनरी इन्टरभेन्सनहरूमा चाहिँ जस्तै बलुन एन्जियोप्लास्टी गरिन्छ। यसमा चाहिँ बलुन इन्फ्लेट गरेर यो ब्लक्ड आर्टेरीलाई चाहिँ कम्प्रेस गराउन खोज्छ है। ब्लक्ड आर्टेरीमा खुलाउनको लागि जुन यो छ नि, यो प्ल्याक्सहरू फर्मेसन भएको छ नि, यसमा चाहिँ यो बलुन चाहिँ इन्फ्लेट गरेर यहाँनिर इन्फ्लेट भएपछि यो प्ल्याक्सलाई चाहिँ कम्प्रेस गर्ने भयो, सो द्याट यसले गर्दाखेरि न्यारो भएको ब्लड भेसल्सहरू चाहिँ खुल्छ है। र balloon angioplasty inflates a balloon in the blocked artery to compress the plaque against the artery wall, and a stent is placed to allow blood to flow back through the artery. Then atherectomy गरिन्छ, removal of the plaque from the artery. Sometimes arteries cannot be stented and the patient will have to have surgery known as coronary artery bypass graft है। र नोटमा चाहिँ patients with stable angina will complete a stress test to assess the need for a heart catheter. Then the most non-invasive testing is performed first to assess the need of more invasive procedures है। Then अब यसमा पर्क्युटानिस ट्रान्सल्युमिनल कोरोनरी एन्जियोप्लास्टी, यसमा के गरिन्छ हेरौँ है त। अल्टरनेटिभ साइट होइन, क्याथेटर इन्सर्सन साइट भयो यो फिमोरल, अनि यो चाहिँ रेडियल है। अनि त्यस पछाडि यसमा यो क्याथेटर विथ बलुन यसरी चाहिँ हाम्रो राखिएको हुन्छ होइन। इन्फ्लेटेड बलुन कम्प्रेसेस दि प्ल्याक। यो आर्टेरी देख्नुभयो, यो आर्टेरीमा यो साइडमा प्ल्याक्सहरू भयो होइन। यो प्ल्याक्समा चाहिँ यो बलुन चाहिँ इन्सर्सन गरेर यसलाई इन्फ्लेट चाहिँ गरिन्छ है। ल अब हेरौँ हामी, पर्क्युटानियस ट्रान्सल्युमिनल कोरोनरी एन्जियोप्लास्टी एन्ड इन्भेसिभ नर्भ सर्जिकल टेक्निक इज in which one or more coronary arteries are dilated with a balloon catheter to open the basal lumen and improve arterial blood flow है। PTCA may be used for clients with an evolving MI alone or in combination with medications to achieve reperfusion. The client can experience reocclusion after the procedure. Thus, the procedure may need to be repeated. Complications can include arterial dissection or rupture, embolization of plaque fragments, spasm, and acute MI. Firm commitment is needed on the client's part to stop smoking, adhere to diet restrictions, lose weight, and alter the exercise pattern, and stop any behaviors that lead to progressive artery occlusion है। यसमा चाहिँ हामीले जस्ट बुझ्ने भनेको चाहिँ के हो त, यसमा चाहिँ एउटा यो ब्लड भेसल्सभित्र चाहिँ एउटा यो क्याथेटर चाहिँ लगाइन्छ, क्याथेटरको थ्रुबाट बलुन होइन। र यसमा बलुनलाई चाहिँ इन्फ्लेट गरेर सकेसम्म त्यसलाई कम्प्रेस गराएर चाहिँ आर्टेरिजहरूलाई चाहिँ के गराइन्छ त, डाइलेसन चाहिँ गराउने काम गरिन्छ है। ल यो चाहिँ धेरै जस्तो चाहिँ एमआई केसहरूमा चाहिँ युज भइरहेको हुन्छ है। ल अब त्यसपछि एन्जियोप्लास्टी एन्ड स्टेन्टिङ हेरौँ। यसमा पनि हाम्रो जुन यो क्याथेटर लगाएर के गरिन्छ त, यो प्ल्याकहरू फर्मेसन भएको छ यसलाई चाहिँ यो बलुन यसरी इन्फ्लेट गराएर यो प्ल्याक्सलाई चाहिँ यसरी कम्प्रेस गर्न खोज्छ। अनि स्टेन्ट है, यो स्टेन्ट चाहिँ लगाइदिन्छ। स्टेन्ट लगाएर पछि जुस अब यसमा जुन त्यो माथि हाम्रो यो बलुनहरू इन्सर्सन गरेर यो मजाले खुलाउन खोजेको छ, यसमा चाहिँ पछि फेरि यो ब्लकेजहरू चाहिँ नहोस् भनेर स्टेन्टहरू चाहिँ युज गरिरहेको हुन्छ है। कोरोनरी आर्टेरी स्टेन्ट्स आर युज विथ पिटिसिए टु प्रोभाइड सपोर्टिभ स्क्याफोल्ड टु इलिमिनेट द रिस्क अफ एक्युट कोरोनरी भेसल क्लोजर and to improve long-term patency of the vessel. A balloon catheter bearing the stent is inserted into the coronary artery and positioned at the site of occlusion. Balloon inflation deploys the stent when placed in the coronary artery. The stent reopens the blocked artery है। र अब यसपछि चाहिँ हाम्रो यो कोरोनरी आर्टेरी बाइपास सर्जरी रहेको छ होइन। कोरोनरी आर्टेरी बाइपास ग्राफ्टिङ, यसमा चाहिँ यो अक्लुड भएको कोरोनरी आर्टेरिजहरूलाई चाहिँ बाइपास गरेर क्लाइन्टको चाहिँ अरू आफ्नै भेनस अर आर्टेरियल ब्लड भेसल्सहरूसँग चाहिँ ग्राफ्ट गरिदिने है। द सेफेनिस भेन, इन्टरनल मेमोरी आर्टेरी अर अदर आर्टेरिज मे बी युज टु बाइपास लेजन्स इन द कोरोनरी आर्टेरिज है। कोरोनरी आर्टेरी bypass grafting is performed when the client does not respond to medical management of coronary artery disease or
when vessels are severely occluded. A minimally invasive direct coronary artery bypass अथवा mid-cap may be an option for some clients who have a lesion in the LED artery. है A external incision is not required. Usually a 2-inch 5 centimeter left thoracotomy incision is done and cardiopulmonary bypass is not required in this प्रोसिड्युर है यो हेर्नुहोस् त यसमा के गरिएको छ त यो चाहिँ सर्जरी गरेको भयो यसमा चाहिँ यो जुन हाम्रो प्ल्याक ब्लकेजहरू भएर बसेको हुन्छ कोरोनरी आर्टेरीमा होइन यसलाई चाहिँ हामीले कुनै कुनै कन्डिसन्सहरूमा चाहिँ के गर्छौँ त अब प्रोपर म्यानेजमेन्ट भएन भनेदेखि चाहिँ सर्जरीको थ्रुबाट चाहिँ बाइपास चाहिँ गरिन्छ यसमा है बाइपास ग्राफ्ट सर्जरी चाहिँ गरिन्छ है ल अब यसपछि नर्सिङ इन्टरभेन्सन हेरौँ यसमा हाम्रो गोल भनेको चाहिँ प्रिभेन्ट फर्दर प्रोग्रेसन अफ द सिएडी र यसमा हामीले गर्न सकिने भनेको एजुकेटिङ पेसेन्ट एबाउट ट्रिटमेन्ट होइन अनि प्रिभेन्टिभ मेजर्स मेडिकेसन्स म्यानेजमेन्टहरूको बारेमा एजुकेसन दिनु पर्यो र एजुकेट पेसेन्ट एबाउट द सिग्निफिकेन्ट कम्प्लिकेसन्स अफ द सिएडी जस्तै यसमा हामीले एजुकेसनहरूमा मोडिफाइङ लाइफस्टाइलको बारेमा भनिदिन सक्छौँ होइन उसलाई चाहिँ यो लो फ्याट लो क्यालोरी डाइट कसरी दिने होइन अनि एक्सर्साइज प्रोग्रामहरूको बारेमा नि भनिदिनु पर्यो स्मोकिङ सिजेसन र स्मोकिङ सिजेसन चाहिँ किन इम्पोर्टेन्ट छ बिकज यसले यो भ्यासो कन्स्ट्रक्सनहरू गराइराखेको हुन्छ सो स्मोकिङ सिजेसन पनि गर्नु पर्यो र वेट लस इज मोस्ट इम्पोर्टेन्ट मोनिटरिङ हार्ट रेट एन्ड ब्लड प्रेसर साइन एन्ड सिम्टम्स एन्ड वेन टु सिक हेल्प है एजुकेसन एबाउट प्रोसिड्युर यसमा इसिजी स्ट्रेस टेस्ट हार्ट क्याथेटराइजेसन लिपिड प्रोफाइल ब्लड टेस्टहरूको बारेमा एजुकेसन दिनुपर्छ है र मेडिकेसन्सहरूमा अब के युज गर्छ त भन्दा फर्स्टमा रहेको छ एन्टिप्लेटलेट मेडिकेसन इट प्रिभेन्ट क्लट्स फ्रम फर्मिङ अर ग्रोइङ विच डिक्रिज द चान्सेस अफ स्किमिया देन एस्पिरिन वास फर जिआई ब्लिडिङ है यो याद हामी सबैलाई थाहा भएकै कुरा हो अनि Plavix for patients who can't tolerate aspirin or just had a stent placed with will need to discontinue medication for 5 to 7 days before a planned surgical procedure because of the increased chance of hemorrhage while taking this drug है र त्यसपछि हाम्रो अर्को रहेको छ नाइट्रेस नाइट्रेस भनेको चाहिँ यो अब जस्तै नाइट्रेस लिइराखेको पेसेन्टहरूमा चाहिँ यदि उनीहरूको सर्जरी प्लान गरेको छ भने 5 to 7 days बिफोर नै नाइट्रेट स्टप गर्नुपर्ने हुन्छ होइन सो नाइट्रेट खाइरहेको पेसेन्टहरूले चाहिँ नाइट्रेट खाइरहेको छु भनेर इन्फर्मेसनहरू दिनको लागि हामीले भनिदिनु पर्छ बिकज अब नाइट्रेसहरूको कारणले यसमा यो हेमोरेजको चान्सहरू चाहिँ इन्क्रिज गरिरहेको हुन्छ है र नाइट्रोग्लिसरिनमा चाहिँ डाइलिस ब्रेसल्स टु एलाउ मोर ब्लड टु गेट द हार्ट मसल एजुकेट एबाउट हाउ टु टेक होइन र सबलिङ्क्वेल कसरी लिने यो चाहिँ टङको चाहिँ बिनितमा चाहिँ अन्डरनिथमा राख्नुपर्छ भनेर भनिदिनु पर्यो अनि टेक राइट वेन ह्याभिङ चेस्ट पेन है र प्लेस वान ट्याब अर वान स्प्रे अन्डर दि टङ यो जस्तै नाइट्रोग्लिसिनहरू दिने भनेको चाहिँ चेस्ट पेन भएको बेला लिनु पर्यो होइन र यो चाहिँ हाम्रो वान ट्याब अर स्प्रे अन्डर द टङ है पेसेन्ट मे फिल डिजी अर हट फ्लसिङ आफ्टर टेकिङ नाइट्रो एज द नर्स यु विल निड टु मोनिटर देयर ब्लड प्रेसर बिकज नाइट्रो कजेस हाइपोटेन्सन है र इफ नट रिलिभड इन 5 minutes take another dose of the nitro or second dose and if not relieved in 5 minutes take another one for the third dose the patient is not to take more than 3 total doses if not relieved with the third dose of the nitro the patient needs to call the 911 अब त्यसपछि कोलेस्ट्रोल लोवरिङ मेडिकेसन्सहरू यसमा चाहिँ धेरै जसो युज हुने भनेको स्ट्याटिन्सहरू एटरभ्यास्ट्याटिन सिम्भ्यास्ट्याटिन लिपिटोर क्रेस्टोर जोकोरहरू युज गर्छ यसको गोल भनेको चाहिँ एलडिएललाई चाहिँ लेस देन 100 mg पर डिएल बनाउने हेल्थ लोवर एलडिएल एन्ड टोटल कोलेस्ट्रोल लोवर यो ट्राइग्लिसराइडहरूलाई लोवर गराउने देन एसडिएलको एमाउन्ट चाहिँ इन्क्रिज गराउने है र त्यस पछाडि एजुकेट नट टु रिप्लेस द diet and exercise notify doctor if they develop muscle pain or tenderness rhabdomyolysis and then monitor cpk creatinine kinase levels which if elevated it can cause muscle problems है monitor liver function because statins act on the liver to block it from producing too much cholesterol
अब बिटा ब्लकर्स है, बिटा ब्लकर्समा चाहिँ यो चाहिँ लोल अथवा यो यसको हाम्रो मेडिसिनको पछाडि लोल झुन्डेको छ भने दे आर बिटा ब्लकर्स। यसमा प्रोपानोलोल मेटोप्रोलोलहरू पर्छ। एन्ड यसको काम भनेको चाहिँ हार्ट रेटलाई चाहिँ लोवर गराउने र ब्लड प्रेसर विच रिड्युसेस वर्कलोड अन दि हार्ट एन्ड दिस विल हेल्प डिक्रिज एपिसोड्स अफ चेस्ट पेन है। यो अघि पनि आइसकेको छ, सो हामी सरसर्ती हेर्दै जाउँ। यो सबै मेडिसिनहरू माथि आइसकेको छ। अनि एउटा पार्टमा जहाँनिर चाहिँ मेडिसिन आएको छ होइन, त्यो रिपिटेड छ भने एउटा पार्टमा प्रोपरली पढ्नुभयो भने अर्कोलाई पनि धेरै काम गर्छ है। र यसमा जस्तै यसले चाहिँ के गराउने भयो त, बिटा ब्लकर्सहरूले चाहिँ हार्ट रेटलाई स्लो गराउँछ अनि ब्लड प्रेसरलाई पनि रिड्युस गराएर हार्टमा चाहिँ वर्कलोड डिक्रिज गराएर चेस्ट पेनलाई डिक्रिज गराउँदछ। एन्ड साइड इफेक्ट्समा मार्क्स हाइपोग्लाइसेमिया, साइन एन्ड सिम्टम्स लाइक स्वेटिङ एन्ड ट्याकिकार्डिया इन डायबेटिक्स है, ब्राडिकार्डिया एन्ड ब्रिदिङ प्रब्लम्स इन पेसेन्ट्स विथ सिओपिडी अर एस्मा। देन अब एसी इन्हिबिटर्समा चाहिँ यसमा लास्टमा प्रिल झुन्डेको हुन्छ, लिसिनोप्रिलहरू है। इट ब्लक्स दि कन्भर्जन अफ दि एन्जियोटेन्सिन 1 टु एन्जियोटेन्सिन 2 विच कज भ्यासोडाइलेसन है। र इट लोवर्स ब्लड प्रेसर, दिस डिक्रिजेस दि वर्कलोड अन दि हार्ट। एन्ड यसको साइड इफेक्ट्सहरू भनेको नागिङ ड्राई कफहरू प्रेजेन्ट हुन सक्छ है त। ल ओके, हामी यति नै गर्छौँ।